मलाई के आई थिङ्क इट वाज दर्शनले चाहिँ फोन गर्यो होइन त्यो बेला भर्खर पडकास्ट सुरु गरेको थिएँ कि थिएन आई डोन्ट नो अनि दा यसो डर्ट बाइकिङको चाहिँ एउटा इभेन्ट छ त्यसकोमा चाहिँ कमेन्ट्री गर्नु पऱ्यो भने कि सो दर्शन र म चाहिँ लुम्बिनी अल स्टार्समा आई वाज द कन्ट्री फ्रेन्चाइज कोअर्डिनेटर लुम्बिनी अल स्टार्समा दर्शनले चाहिँ पुरै प्रोडक्सन हेरेको थियो कि वाच द्याट भिडियो एज वेल है कस्तो राम्रो बनाएको छ नि उसले एज अ डकुमेन्ट्री अस्ति भर्खरै म स्टुडियोमै गएर हेरेको दर्शनसँग दा अनि लाइक फ्रम द स्टार्ट 30 डेजको सुट थियो होला हजुरको होइन इफ आई रिमेम्बर अनि तपाईँको फर्स्टदेखि एन्डसम्म द कन्टेन्ट इज नट फर एभ्री वान बट आई थिङ्क फर पिपल द्याट एक्चुली लभ इट इट्स देयर क्या मलाई एकदमै मन परेको कन्टेन्ट दाइ त्यो चाहिँ मेहनती पनि छ केटाहरू सयुज दर्शन प्रसन्न आई मिन द्याट्स द रिजन द्याट वी मेट काइन्ड अफ है फर्स्ट मिटै तपाईँको हाम्रो अनटाइटल ये वे वी डिड द कमेन्ट्री टुगेदर त्यही दिन भेट्यो त्यही दिन कमेन्ट्री हाने अनि हजुर दा है यु इज सो स्केप्टिकल अझ स्केप्टिकल त अन्डर स्टेटमेन्ट होला म गर्न सक्दिनँ भनेर थियो बट यु डिड इट म्यान कस्तो दामी गरेको थियो तिमीले इट वाज लाइक भेरी डिफरेन्ट आउट अफ द कम्फर्ट जोन बट देन हुन्छ नि हजुर हुनुहुन्थ्यो दर्शन हुनुहुन्थ्यो ना यु गाट डु इट भन्दाखेरि वी गेभ इट अ सर्ट एन्ड इट ह्यापन्ड एन्ड द्याट्स प्रोबब्ली द रिजन द्याट वी हियर राइट नाउ अहिले द थिङ आई लाइक अबाउट यु वाज यो यङ होइन तिमी अझ इम्प्रेसिभ पनि बाहिर बसेको मान्छे नेपाल आएर होइन सो तिमी त धुलीखेलको लोकल पनि हो नि हजुर होइन सो आएर काठमाडौँमा पनि होइन कि आफ्नै ठाउँमा यत्रो डट ट्र्याक बनाएको त्यहाँको लगानी त्यो देख्दैन नि त्यो कति लगानी छ भने हेर्दाखेरि चाहिँ माटोको ढिस्को उठाए जस्तो देख्छ होइन बट एट दि एन्ड कस्तो खर्च भएको छ नि त तिम्रो त्यहाँ हजुर होइन सो पहिला एकचोटि अगाडिबाट जाउँ न तिमी यु लिभ इन स्पेन होइन यस दाइ सो म क्लास 10 सकिसकेपछि आई वेन्ट टु केन्या and I did my high school Kenya actually so East Africa but dad used to work there so with the whole family I've never lived with my proper family ever के पहिला नि हस्टेल यताउति हुन्थ्यो भने अब एसएलसी सक्यो त्यसपछि dad used to work back in Kenya so he was like nah this time I think we should stay together with the family भनेर चाहिँ म केन्या चाहिँ त्यसरी पुगेको दाइ so basically when I was 16 is when I got to Kenya तपाईँको म ठ्याक्कै एसएलसी सकाएर केन्या गएँ मैले अनि आइबी पढेँ इन्टरनेसनल ब्याकुलरेट बट करियर प्रोग्राम जुनमा चाहिँ तपाईँको 3टा बेसिक आइबीको सब्जेक्ट्सहरू हुन्थ्यो भने 3टा चाहिँ बिजनेस करियर रिलेटेड सब्जेक्ट्सहरू हुन्थ्यो त्यो पछि म त्यहाँ केन्यामा तपाईँको आई स्टे दे अराउन्ड 2.5 to 3 years वेयर आई फिनिस्ड माई होल हाई स्कुलको तपाईँको होल हाई स्कुलै तपाईँको मैले केन्यामा सकाएँ अनि त्यो पछि आई चोज बार्सलोना एज माई ब्याचलर्सको अप्सन चाहिँ वाइ भन्दा going to the US, going to the Canada, you are limited to one country. One same culture. होइन तपाईँको I go to Spain, I go to Europe, I got to travel Morocco, I got to travel to Andorra, I got to travel to so many of German भयो होइन so many different countries just with one application visa क्या अनि so that was my mental part why I chose Europe भन्दाखेरि चाहिँ okay त्यहाँ स्टुडेन्ट भिजामा जाँदाखेरि पनि you get to travel all across Europe with student visa मात्रै नै होइन त सो आई फिनिस्ड माई ब्याचलर्स EU बिजनेस स्कुल बार्सलोनाबाट विच इज इङ्ग्लिस कोर्स युनिभर्सिटी अफ डर्बीको कोर्समा चाहिँ तपाईँको मैले ब्याचलर्स म्यानेजमेन्ट र मार्केटिङमा चाहिँ आई कम्प्लिटेड इट आई पास्ड इट अनि त्यो पछि विदाउट इभन गोइङ टु द ग्रेजुएसन आई केम ब्याक टु नेपाल ग्रेजुएसन पनि जानु मन लागेन अब जस्ट लाइक ना आई निड टु गो ब्याक लाइक दिस प्लेस इज टु मच फर मी जस्तो भएको थियो But there is a reason, we can talk about it later as well. And then that's basically me. Right? So my तपाईँको पढाइको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ so I did my high schools back in Kenya. भने तपाईँको ब्याचलर्सको जति पनि स्कुलिङहरू भयो त्यो चाहिँ मैले I studied in Barcelona. So it's been two years and few months that I'm back in Nepal. And Dirt Temple is the main major thing that me and my team has started. But before that also I got involved with few sano kuraharu why bhanda because I needed to understand the market so yeah Dirt Temple it is for now and that's the main core of my life ahileko लागि चाहिँ दाइ well it's such a beautiful name ke Dirt Temple कहाँबाट आयो त्यो नामको इनिसिएसन so before I mean the vision was already clear दाइ so my friends if we have to talk about Dirt Temple how we started there used to be my friend Bidur Thapa भन्ने अनि I've known this guy for 15 years so this guy I went to school with him class 3 ma we got separated few months before I came back to Nepal he texted me he was like yo where are you how are you भन्दा त्यसरी रिकनेक्ट भयो अनि रिकनेक्ट भइसकेपछि चाहिँ
मलाई कस्तो नेपाल आएर डट बाइक कुदाउनु मन छ भनेर एउटा इच्छा दाइ मलाई आफैलाई हजुर इच्छा छ भन्दाखेरि अनि देम गाइज दे बिन राइडिङ फर लाइक अलमोस्ट 4-5 years अलरेडी क्या नेपालमा हो क्या डट बाइक्सहरू नै अनि उनीहरूसँग तपाईँको इङ्गेज भइसकेपछि के भयो लिङ्क भइसकेपछि ओके आई वाज एक्साइटेड अबाउट बाइक्स देन आई स्टार्टेड वाचिङ बाइकिङ कन्टेन्ट मोर स्टडिङ द गेम त्यो अब सबकन्सियसली नै इन्ट्रेस्टले गर्दा भयो क्या दाइ त्यो चाहिँ अनि त्यसपछि नेपाल आएँ नेपाल आउनु अगाडि नै अब प्लान चाहिँ थियो डट टेम्पल चाहिँ सुरु गर्नुपर्छ हामीले मेन फर्स्टमा चाहिँ तपाईँको बेसिकली 5 खालमा ट्र्याक खोल्ने फार्म हाउस जस्तो गर्ने 2-3वटा पिटबुल पाल्ने अनि हामी बस्ने मात्रै प्लान थियो अनि अलङ द वे इट्स लाइक इफ वी आर गेटिङ द एक्सपिरियन्स इट आई थिङ्क वी सुड रियली ओपन इट टु द पब्लिक एन्ड एक्चुली गो फर इट भन्दाखेरि भिजन चाहिँ त्यसरी सेप लिएको हुँदा यो चाहिँ तपाईँको 2-2.5 वर्ष अगाडिको कुरा हो अनि तपाईँको सुरुवात चाहिँ त्यसरी भयो बट अलङ द प्रोसेस चाहिँ तपाईँको भिजन पनि सेप भयो हुन्छ नि इट रियली टट अस अ लट अफ थिङ्स तपाईँको भिजन वाइज कसरी लिएर जाने द टेम्पलको पोटेन्सियल के छ भनेर वी डिन्ट नो everything before we started के we started then the visionले आफै सेप पनि लियो क्या त एक हिसाबमा चाहिँ अनि तपाईँको त्यही हो द टेम्पल इज द थिङ फर नाउ अहिले चाहिँ सो इट्स लाइक यस्तो क्या इफ यु एउटा मुभीको लाइन छ मलाई एकदम मनपर्छ क्या त्यो युनिभर्स कन्स्पायर्स भन्छ नि होइन अगर किसी चीज़ को सच्चे दिल से चाहो तो पूरे कायनात उसे तुम्हारी बनाने की साजिश में लग जाती है वो तो युनिभर्स डेफिनेटली कन्स्पायर्स भगवान्ले ठ्याक्क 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 डट्स अगाडि बनाइदिन्छन् कि भगवान्ले कनेक्ट चाहिँ हामीले गर्ने रहेछ कि होइन थ्रु आउट अहिलेसम्म यु डन 1 इभेन्ट होइन तपाईँको 4 इभेन्ट्स चाहिँ वी डिड इट फर ट्रायल एन्ड एरर विथ नो कम्पनीज इन्भल्भ नो स्पोन्सर इन्भल्भ वाइ भन्दा बिकज वी वर भेरी फ्रेस टु द इन्डस्ट्री एज वेल वी डिन्ट नो एनिथिङ अबाउट हाउ अ रेस इज सपोज टु बी म्यानेज ये अभियसली वी लर्न फ्रम तपाईँको बाहिरको रेसहरू हेरिन्छ हामीले तपाईँको इन्सपो लिन्छ तर इन फिल्ड इन नेपाल हाउ इट्स डन वी डोन्ट ह्याभ नो बडी द्याट वी क्यान गो एन्ड आस्क फर सो 4 इभेन्ट्स चाहिँ तपाईँको हामीले बेसिकली जस्ट फर ट्रायल एन्ड एरर राइडर्सहरूलाई पनि तपाईँको कसरी म्यानेज गर्दा ठिक हुन्छ अडियन्सहरूलाई कसरी म्यानेज गर्दा ठिक हुन्छ एन्ड देन तपाईँको अब टिकेटिङहरू कसरी गर्ने होइन फ्लोर म्यानेजमेन्ट कस्तो हुन्छ सेफ्टीको हिसाबमा हामीलाई कता कता रिस्क छ कता कस्तो खालको मान्छे चाहिन्छ एम्बुलेन्सेसहरू कतिवटा चाहिन्छ भनेर चाहिँ 4 इभेन्ट्स चाहिँ बेसिकली फर ट्रायल एन्ड एरर वी डिड इट वाइ बिकज वी वान्टेड टु लर्न समथिङ आउट अफ इट सो वी मेड मिस्टेक्स बट देन इट वाज तपाईँको सानो इभेन्टमा वे त्यो होल पर्पस अफ द इभेन्ट वाज नै तपाईँको okay we make mistakes then we learn from it we make mistakes हजुर trial and error event भनेर we did 4 events with no companies involved nothing everything was invested by our own अनि तपाईँको Cross Mandu championship where we did the commentary together was the first official event that Dirt Temple organized officially चाहिँ दाइ so yeah Cross Mandu happened almost like 8 months ago 8-9 months ago त्यत्रो भइसक्यो है so Cross Mandu चाहिँ तपाईँको was one of a kind of an event where we had racers from all over Nepal तपाईँको as a carnival र festival promote गर्नु खोजेको थियौँ हामीले which was I think feedback अनुसार चाहिँ it was a good event for us as well as a lesson plus but that event is the thing that has made it easy for us to work now भन्दाखेरि किन because experience wise Cross Mandu ले हामीलाई दियो exposure wise पनि तपाईँको what okay this is a proper sport भन्दाखेरि the same guys we talked about अघि नै सुरु गर्न अगाडि दर्शन अनटाइटल उनीहरूले प्रेजेन्ट गरिदिएको भिडियोले नै हामीलाई धेरै नै हेल्प गरिदिएको छ त अहिले चाहिँ सो क्रस मान्डु हेज बिन एकदमै एउटा हुन्छ नि खुड्किलो चढेकै जस्तो रेस फर अस दाइ हामीलाई चाहिँ द टेम्पल चाहिँ क्रस मान्डु ओके सो यु डिड द्याट इभेन्ट अनि यु प्लानिङ मोर होइन अब फेरि आउँदैछ सायद यो भिडियो आएको विदिन अ विक फ्यु डेजमै आइसक्छ होइन बट बिफोर द्याट अघि कुरा गर्नुभयो नि द्याट वेन यु फर्स्ट डिड यो ट्रायल एन्ड एररले पनि कति हेल्प गर्छ त्यहाँबाट त त्यो सिक्नलाई गरेको हो नि होइन हजुर हजुर अब कमिङ टु दिस इभेन्ट होइन जुन आउँदैछ इट स्टार्ट फ्रम 27th 25th January-देखि चाहिँ तपाईँको विच इज थर्सडे 25th January इज थर्सडे 26th January इज फ्राइडे 27th January इज स्याटरडे सो हाम्रो चाहिँ तपाईँको प्रायः जति पनि इभेन्टहरू हुन्छ वाइ वी डु इट 3 days भन्दाखेरि चाहिँ बिकज एभ्रिबडी निड्स अ प्रिपरेसन टाइम वेदर इट बी राइडर्स वेदर इट बी अर्गनाइजर्स वेदर इट बी अस होइन तपाईँको मेन एक्सन प्याक्ड इभेन्ट हुने भनेको फ्राइडे र स्याटरडे हो बट देन द थर्सडे चाहिँ इट्स लाइक अ मिटिङ पोइन्ट क्या सबैजनालाई त्यो रस हुन्छ त्यो सबैजना आएपछि चाहिँ तपाईँको थर्सडे वी गिभ प्र्याक्टिस सेसन्स
प्लस तपाईँको स्टेज सेटअपहरूदेखि लिएर सबै बिहाइन्ड द सिनको वर्क हुन्छ फ्राइडे तपाईँको हामीसँग क्वालिफाइङ रेसेस हुन्छ जहाँ तपाईँको हामीले ल्याब टाइमिङदेखि लिएर इफ फ्राइडेस आर नेसेसरी टु बी क्वालिफाइड वी क्वालिफाई देम फर द फिनाले होइन फिनाले भनेको तपाईँको सिरिज एउटा रेसको फर्स्ट फिनाले अनि तपाईँको स्याटरडे इज द मेन रेस डे वेयर तपाईँको 2टा क्याटेगोरीको रेस इभेन्ट हुन्छ इलिट क्याटेगोरी द गाइज हु बिन रेसिङ फर लाइक भेरी लङ टाइम राम्रो रेस हिस्ट्री राम्रो गुड एक्सपिरियन्स भएको रेसर्सहरू हुनुहुन्छ भने ओपन क्याटेगोरीमा चाहिँ वी हेभ अ लट अफ न्यू राइडर्स तपाईँको पोखराबाट आयो अस्ति भर्खरै होइन तपाईँको पाल्पाबाट आइपुग्यो सो ओपन क्याटेगोरीको राखिदिनुको मेन रिजन चाहिँ के छ बिकज एकैचोटि आउँदाखेरि सेफ्टीको हिसाबमा पनि वी क्यानट ह्याभ एउटा इनएक्सपिरियन्स राइडर प्लस एउटा एक्सपिरियन्स राइडर इन अ सेम ट्र्याक वाइ भन्दा बिकज दे डोन्ट नो द ट्र्याक एथिकेट दे डोन्ट नो द ट्र्याक डिसिप्लिन येट त्यही भएर तपाईँको ओपन क्याटेगोरी चाहिँ हामीले मेन रिजन चाहिँ त्यसको लागि छुट्याइदिएको हो प्लस अन टप अफ दिस तपाईँको कस्तो हुन्छ भने ओपन भइसकेपछि एउटै लेभल अफ कम्पिटिसन हुन्छ त्यो पछि नयाँ मान्छेलाई नि आँट्ने आँट आउँछ क्या त किनकि अब एकैचोटि इमेजिन दे आर बिग नेम्स इन रेसिङ एज वेल होइन अब स्पोर्ट्स नेपालमा पनि अब राजकुमार कार्की भयो भीमोना भयो आशुतोष दोन्जोहरू भयो दे सो मेनी होइन अब उनीहरूलाई मुख देख्न साथ द नयाँ राइडर्स विल डेफिनेटली गेट नर्भस किन भन्दा दे ग्रु अप लुकिङ एट दिस गाइज बाइकिङ फिल्डमा चाहिँ होइन त्यही भएर चाहिँ तपाईँको एउटा नयाँ राइडर्सहरूलाई एउटा सेम लेभल अफ कम्पिटिसन प्लस इन्ट्रोडक्सन टु रेसिङ कसरी हुन्छ भनेर चाहिँ हामीले योपालि चाहिँ तपाईँको क्रसमान्डु वाज जस्ट वान तपाईँको एउटा सिङ्गल क्याटेगोरी गराइदियो हामीले जहाँ तपाईँको सबैलाई हामीले एउटा क्याटेगोरीमा खेलाइदियो अनि त्यो मिस्टेक चाहिँ रियलाइजेसन भएर हामीले अहिले क्याटेगोरी छुट्याइदिएर अनि तपाईँको अब ओपन क्याटेगोरी इज फर एभ्री वान विल ट्रेन अल द न्यू राइडर्स अनि त्यसरी चाहिँ तपाईँको अहिले DT 977 च्याम्पियनसिप सिरिज भनेर सो वी हेभ 5 इभेन्ट्स यो च्याम्पियनसिपमा चाहिँ त अनि त्यो पछि तपाईँको इट्स गन टेक प्लेस फर 4 लङ मन्थ होइन तपाईँको जनवरी 25th 27th तपाईँको एउटा रेस हुन्छ नि फेब्रुअरीमा एउटा हुन्छ मार्चमा एउटा हुन्छ त्यसपछि अप्रिलमा हाम्रो 2टा रेस हुन्छ अनि त्यो पछि नि विल ब्रिङ अ लट अफ इभेन्ट्स फर द कन्सिस्टेन्सी फर द राइडर्स दाइ अहिलेको लागि चाहिँ द्याट्स वाट वी आर डुइङ सो त लङ टर्मै रहेछ त हजुर दा एउटा इभेन्ट गर्ने पैसा कमाउने भन्ने इन्टेन्सन छैन अनि गाइज आर देयर टु प्रमोट द स्पोर्ट्स एन्ड द एथलीट सो वाट वी कल इट डर्ट बाइक रेसिङ सो इन अ टेक्निकल टर्म वाट वी कल इट इज लाइक मोटोक्रस ओके मोटोक्रस भनेर चाहिँ द्याट्स हाउ वी डिफाइन आवर स्पोर्ट होइन मोटोक्रस मोटोराई तपाईँको डर्टमा लाँदाखेरि क्रस कन्ट्री भन्ने त्यो हुन्छ नि त्यसको मिनिङ चाहिँ तपाईँको मोटोक्रस सो डर्ट टेम्पल एज अ स्पोर्ट हेर्दाखेरि वी आर अ मोटोक्रस ट्र्याक अफ रोड ट्र्याक इज इजी फर एभ्रीबडी टु अन्डरस्ट्यान्ड इट होइन अफ रोड ट्र्याक भनेर पनि तपाईँको टेक्निकली त्यसरी पनि हेर्नु मिल्छ तर अझै मोर डेफ्थ टेक्निकलमा जाने भए चाहिँ वी कल इट अ मोटोक्रस ट्र्याक वी कल आवर सेल्फ अ मोटोक्रस ट्र्याक अनि वी कल आवर इभेन्ट अ मोटोक्रस रेस दाइ सो मोटोक्रस इज द वर्ड अहिलेको लागि चाहिँ दाइ सो डर्ट टेम्पलले गर्नु अगाडि नेपालमा यो टाइपको इभेन्टहरू भएको थियो मोटोक्रसको मोटोक्रस भन्दा नि तपाईँको अब अफ रोड इभेन्टहरू चाहिँ दे हेज बिन फ्यु इभेन्ट्स होइन अब त्यसमा तपाईँको एज अ मोटोक्रस एज अ ट्र्याक वेयर वी ट्रेन द राइडर्स इन द सेम ट्र्याक वेयर वी टट देम हाउ टु actually hit the jumps, where we actually taught them how to hit the corners, where we actually taught them how the bike actually works, होइन बाइकको फन्डामेन्टल टेक्निकल्सदेखि लिएर हाउ एभ्रिथिङ वर्क्स कसरी थटल कन्ट्रोल हुन्छ ब्रेकिङ पोइन्टहरू कस्तो हुन्छ भने टेक्निकल टर्ममा चाहिँ वी टट द राइडर्स भन्दा पनि अब उनीहरूलाई अलरेडी थाहा थियो कतिजनालाई त तर नयाँ राइडर्सहरूलाई वी इन्ट्रोड्युस देम टु द ट्र्याक डिरेक्टली होइन अब कतिजना एक्जिस्टिङ राइडर्सहरूलाई पनि के भयो वी गट टु लर्न फ्रम देम एज वेल एज वी गट अ चान्स टु एक्चुली टिच देम एज वेल क्या अनि तपाईँको त्यसरी प्रपर वेमा रेस भएको वेयर द ऱ्याम्स आर तपाईँको फिक्स्ड पोजिसन्समा द ट्र्याक लेआउट इज वेल प्रेप्ड फर द रेस होइन सेफ्टीको हिसाबमा तपाईँको सबै सेफ्टी चेक गरेर मार्सल्सको हिसाबमा सबै मार्सल्स चेक गरेर तपाईँको सबै एज अ प्रपर रेगुलेसनमा तपाईँको एज अ सबै राइडर्सलाई ट्रेन गराएर चाहिँ हाम्रो पहिलो रेस चाहिँ डर्ट टेम्पलको अब वान अफ अ काइन्ड अफ अ इभेन्ट चाहिँ तपाईँको हाम्रो क्रसमान्डु थियो दाइ फर्स्ट एभर इभेन्ट नेपालले त्यस्तो देखेको चाहिँ हामीले डेलिभर गर्नु खोजेको चाहिँ विच वाज रेसिङ त एक ठाउँमा छँदैछ यु क्यान ह्याभ फन लुकिङ एट द रेस एज वेल लाइक लाइक अ कार्निभल भनेर चाहिँ इट वाज द फर्स्ट इभेन्ट दाइ क्राउड पनि गुड आएको थियो नि त्यो बेला हजुर दा क्राउड त इट्स लाइक वाउ सो दे इज KUHS भन्ने स्कुल छ दाइ धुलीखेलमा होइन 3 किलोमिटर्स अवे फ्रम द ट्र्याक वी ह्याड पार्किङ अन्टिल देयर क्या सो the crowd came from all over Nepal as well. We had people coming from Pokhara on a flight to watch the race. Wow. And it's like people actually came in. Why? Riders त एक ठाउँमा छँदैछ अनि प्लस बाइक्स दाइ हुन्छ नि we youths
हु डजन्ट लभ बाइक्स होइन सो त्यसले गर्दाखेरि पनि पिपल रियली हेभ बिन इन्जोइङ त्यो रेस इभेन्ट चाहिँ क्या सरप्राइजिङली वी डिडन्ट इभन एक्सपेक्ट द्याट मेनी पिपल टु कम इन क्या वी वर नट इभन प्रिपेयर टु होस्ट द्याट मेनी पिपल होइन किन भन्दाखेरि हाम्रो त अब एउटा सानो सर्कल छ अब तपाईँको सर्कलमा 30 जना त राइडर छ भने 80 जना भोलिन्टियर हुन्छ 200-300 जना त आफ्नै इन हाउस टिम अब हाम्रो मान्छेहरू हुन्छ त्यहाँ होइन अन टप अफ द्याट त्यत्रो मान्छे आउँदाखेरि त इट्स लाइक वी ह्याड नो आइडिया हाउ टु टेक केयर अफ देम क्या अब आयो हुन्छ नि क्राउड कन्ट्रोल कसरी गर्ने रेस एउटा एक ठाउँमा भइरहेछ क्राउडलाई कसरी गाइड गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ इट वाज वान हेल अफ एक्सपिरियन्स द्याट त्यो पछि त्यसमा भिज्दै गयो ओके इट्स अल गुड अनि तपाईँको एउटा गुड थिङ अबाउट एउटा गुड थिङ अबाउट द टेम्पलमा प्लस द फ्यामिली द्याट इज अराउन्ड द टेम्पल यो चाहिँ के छ भने आइ एम ओरिजिनली फ्रम धुलीखेल होइन म तपाईँको जन्मेको हुर्केको मेरो तपाईँको हाफ अफ माई चाइल्डहुड धुलीखेल हेज सिन इट होइन अनि त्यो भएको हुनाले बिकज द ट्र्याक इज इन धुलीखेल आई रियली हेभ अ गुड सपोर्ट फ्रम अब धुलीखेलको दाईहरू हुन्छ नि धुलीखेलको भाइहरू धुलीखेलको अब ओभरअल मान्छेहरू हुनुहुन्छ नि आई हेभ अ गुड सपोर्ट अफ देम गाइज क्या विदाउट त्यो लोकल सपोर्ट गर्न धेरै गाह्रो हुँदो रहेछ क्या अब त्यो इभेन्टमा कस्तो हुन्छ म्यानेज गर्नु किन सजिलो भयो भन्दाखेरि कज आई हेभ द लोकल सपोर्ट क्या लोकल आएर ल मैले के गरिदिनु पऱ्यो भनेर एउटा दाइले गरिदिनुहुन्छ अर्को भाइले गरिदिनुहुन्छ अनि दिस इज द युनिटी द्याट धुलीखेल इज अ प्लेस नोन फर इट्स युनिटी नि यस दाइ है हजुर कम्युनिटी पनि आई थिङ्क त्यो पपुलेसन पनि ठिक्क छ अनि एभ्री वान इज देयर फर एभ्री वान एल्स के किनभने मेरो साथी भने नि अनन्त होइन इज टोल्ड मी सो मेनी थिङ्स के होइन मेरो पनि अब तिमी चिन्छौ नि अनन्तलाई राम्ररी होइन नै हो मेरो जिग्री हो नि त्यो त मेरो त्यही त धुलीखेलको चाहिँ ब्युटी नै त्यही छ क्या इट्स लाइक त्यही लाइक इमेजिन हुन्छ नि आई निड भोलिन्टियर्स होइन मलाई टेक्निकली म्यानेजमेन्ट हिसाबमा हेर्दाखेरि इट इज भेरी ट्रिकी भेरी हार्ड बट मलाई आर्ट पनि किन आउँछ भन्दाखेरि बिकज आई नो आई हेभ अ फ्यामिली द्याट इज बिहाइन्ड मी भन्दा एज इन फ्यामिली नट लाइक ब्लड रिलेटेड फ्यामिली बट फ्यामिली एज इन साथीभाइहरू हुन्छ नि दाजुभाइहरू अब दिदीबहिनीहरू हुनुहुन्छ फुपूहरू हुनुहुन्छ सबैजना कलेक्टिभ एफोर्टमा आज रेस हेर्नुपर्छ भनेर आउनुहुन्छ क्या अनि त्यो लोकल सपोर्टले गर्दाखेरि चाहिँ त्यो क्राउड कन्ट्रोल गर्न चाहिँ सजिलो त्यहाँबाट भयो कि किन भन्दा सबैले आफ्नै भनेर हेरिदिनु भयो नि त बिगारिदिनु भएन झगडा कराउनु भएन भनेर होइन अनि त्यही हिसाबमा तपाईँको अब सबजना धुलीखेलको हाम्रो युथहरू पनि होइन दे आर भेरी मच अलाइन्ड विथ वाट वी आर डुइङ अनि त्यो सपोर्टले गर्दाखेरि चाहिँ धेरै नै सजिलो भएको छ दाइ अनि आई हेभ अब सन्दीप ब्यान्जु हु टेक्स केयर अफ मेरो ओभरअल भोलिन्टियर्सकोदेखि लिएर सबै हि इज माई चाइल्डहुड फ्रेन्ड एज वेल सो मोस्ट पिपल द्याट आई एम सराउन्डेड विथ द टेम्पलको तपाईँको रेसिङ फिल्डमा चाहिँ अब म्यानेजमेन्ट हिसाबमा त दे इज डिफ्रेन्ट पिपल द्याट आर इन्भल्भ अलरेडी होइन तर तपाईँको इन्टरनली तपाईँको डट टेम्पल हेर्ने भने चाहिँ इट्स बेसिकली अल माई चाइल्डहुड फ्रेन्ड्स हुन्छ नि नयाँ फेसेस 1-2जना हुनुहुन्छ होइन तर त्यो बाहेक एभ्रीबडी द्याट आम सराउन्डेड विथ इज बेसिकली माई चाइल्डहुड फ्रेन्ड्स क्या द्याट इज गुड एज वेल किन भन्दाखेरि एउटा आफ्नो पन हुन्छ नि त हुन्छ दाइ आफ्नो मान्छेमा द्याट वर्क्स होइन इट्स इजियर पछि अरूले जोइन गर्ला तर स्टार्टिङको लागि चाहिँ यु हेभ यो पिपल जो चाहिँ तिमीलाई पहिलेदेखि बुझेको छ तिम्रो भिजन बुझेको छ सबैले त्योभन्दा बेटर त के होला र दाइ द साथ इज वाट मेक्स इट वर्थ इट टु कम ब्याक टु नेपाल होइन अब अघि नै पनि इन्फर्मली वी टक अबाउट वाइ नेपाल भन्दाखेरि होइन you can find so many good things in Nepal that you will never find somewhere else क्या दाइ like this साथ that we're talking about you can be anywhere in the world have any amount of money that you've ever dreamt of but if you don't have people that are actually giving you the support and the साथ that you need what are you man what have you earned जस्तो हुन्छ नि त अनि मलाई तपाईँको नेपाल आउनुको रिजन लाइक मैले आफैले भन्नु पर्दाखेरि चाहिँ दाइ वाइ डिड आई कम ब्याक टु नेपाल भन्दाखेरि चाहिँ इट्स लाइक नेपालमा दाइ आफ्नोपन छ क्या नेपालमा स्वाभिमान छ क्या दाइ त्यो प्राइड हुन्छ नि विदेशमा जाउँ द फेसिलिटी इज देयर द सिस्टम इज देयर तर तपाईँको यु विल अलवेज हेभ अ थर्ड सिटिजनको राइट क्या मिनवाइल नेपालमा छाती चौडा गरेर त हिँड्न सकिन्छ नि दिस इज माई कन्ट्री भनेर होइन अनि द सपोर्ट द्याट यु गेट हियर इन दिस कन्ट्री त्यो आफ्नोपन आई डिन्ट फिल इट हुन्छ नि अल दिस इयर्स द्याट आई स्टेड अब्रोड आई ह्याड एकदमै गुड फ्रेन्ड्स तर यो लेभलको साथ एन्ड हुन्छ नि यो लेभल अफ त्यो जति प्राइड हुन्छ नि म नेपालमा छु म नेपाली हुँ र म छाती फुलाएर म नेपालमा हिँड्न सक्छु भने यु डोन्ट गेट दिस इन विदेश के द्याट्स द मेन रिजन आई केम ब्याक
ट्रु ट्रु यो सो टेक्निकली साउन्ड होइन अलिकति माइकको अलिकति अगाडि बस्छ या थ्याङ्क यू सो यो वेन यु इन स्पेन आई थिङ्क यो मोटोक्रसको त्यहीँबाट सुरु भएको हो तपाईँको स्पेनमा चाहिँ आई वाज मेनली फोकस अन स्टडिज है तपाईँको बट आइभ अलवेज बिन इन्टु बाइक्स के द फर्स्ट टाइम आई स्टार्टेड राइडिङ बाइक आई वाज क्लास 5-6 कक्षामा दाइ सो बेसिकली भेरी यङ हुँदाखेरि नै आई वाज रियली इन्टु बाइक्स अनि तपाईँको आइभ अलवेज वाच यो रेसिङ कन्टेन्ट आइभ अलवेज फलोड मोटोक्रस आइभ अलवेज फलोड इट एज अ स्पोर्ट बट आई नेभर थट त्यो इट क्यान बी समथिङ द्याट आम डुइङ भनेर चाहिँ अनि तपाईँको बार्सिलोनामा हुँदाखेरि पनि आई डिड गो टु अ लट अफ इभेन्ट्स होइन त्यो हेर्नु चाहिँ हेरिन्थ्यो तर डिरेक्टली इन्भल्भ चाहिँ त्यसरी कहिले पनि भएन दाइ एन्ड देन मैले अघि नै पनि भने नि द विदुर गाई द्याट इज फ्रेन्ड्स विथ मी फर लाइक 15 years द्याट्स द गाई हु अप्रोच्ड मी अनि आइडिया चाहिँ त्यहाँबाट सेप लिएको हो दाइ सो आई हेभ बिन अ फ्यान अफ मोटोक्रस आई हेभ बिन अ फ्यान अफ तपाईँको मोटो स्पोर्ट्स इन जेनरल it's always been a passion for me and and coming to Nepal I actually got a chance to execute it and leave it okay so actually I'm leaving everything that we've dreamt of as a kid what do you need when that bike's flying around when the hell it's always been a dream that I think motocross or भन्नु न dirt biking in general भन्यो भने it has been there in Nepal for a long period of time VR को टाइम देखि हो नि अस्ति भन्दा अहिले त होन्डा हो होइन तर आई थिङ्क इट वाज द अर्ली 2000 जहाँ चाहिँ VR भन्ने बाइक आयो त्यहाँबाट चाहिँ किन म एस पढेको अनि अब थाहा छ एस भनेपछि होइन बाइकको लागि फेमस कि लामो कपाल कि ब्यान्डमा बजाउँछ त्यो भन्यो भने यु डोन्ट हेभ एन आइडेन्टिटी त्यो टाउको हल्लाइरहेछ होइन केटाले पनि सो बाइक चाहिँ थिएन लामो कपाल र ब्यान्डमा चाहिँ थिएँ कि म होइन अनि साथीहरू थियो होइन अनि उनीहरूले VRको भ्याल्यु चाहिँ त्यहाँबाट हुने के ओहो VR भन्यो त्यसपछि VR भयो अनि कुन कुन बाइक थियो त्यो बेला VR पछि तपाईँको अब मैले पनि डट बाइक द फर्स्ट डट बाइक चढेकै VR हो दाइ होइन त्यो पछि अहिले बरु क्रस फायर क्रस एक्स यो कतिवटा कम्पनीहरू आयो अहिले चाहिँ होइन तर त्यो डट कल्चर भन्दाखेरि बिकज वी आर अ कन्ट्री फुल अफ एडभेन्चर वी आर अ कन्ट्री फुल अफ अफ रोड्स we are naturally so good at it true होइन त तपाईँको if you look at it every you step 15 minutes काठमाडौँ बाहिर जानुहोस् you'll have a nice place to ride ट्र्याक भेटिहाल्छ कि अब ट्र्याक र त्यो उसमा डिफ्रेन्स चाहिँ अलिकति हुन्छ ट्र्याक भने एउटा अफ रोड ट्रेल चाहिँ भेट्छ क्या दाइ अनि तपाईँको अब पहिला त अब कतिजनाले त तपाईँको अब बाध्यताले त्यस्तो बाटो कुदाउनु भयो होला होइन अहिले बरु कतिले इन्ट्रेस्टले कुदाउनुहुन्छ तर द कल्चर हेज अलवेज बिन देयर द बाइकिङ कल्चर हुन्छ नि तपाईँको नेपालमा वी टक अबाउट बाइकिङ कल्चर आई फिल लाइक इट्स भेरी रिच क्या तपाईँको त्यो एभ्रिबडी इज इन्टु बाइक्स क्लासिक बाइक्सदेखि लिएर डट बाइक्स कति मिहिनेत गरेर बनाउनुहुन्छ कति अब इमेजिन कमिङ फ्रम अ नेपाली फ्यामिली नेपाल जस्तो देशबाट वेयर to import automobile parts is like next level expensive the taxes सबै गर्दा पनि so imagine people are actually fueling their passion गाह्रो त छ नि दाइ मलाई बाइकको सामान मगाउनु पऱ्यो मलाई ट्याक्स धेरै तिर्नुपर्छ मैले बाइकै बाहिरको किन्नु पऱ्यो ट्याक्स धेरै तिर्नुपर्छ होइन त्यो लेभलको एक्सपेन्सेसमा पनि दे स्टिल पिपल द्याट आर फ्युलिङ द लभ फर मोटर बाइक्स क्या त्यो बेलादेखि गरिरहेछ भने अहिले इमेजिन हुन्छ नि इट्स लाइक यङ पिपल कमिङ इन टु इट यङ जेनेरेसन अफ माइन्ड्स कमिङ इन टु इट अनि वाट वी फिल इज वी ट्यापिङ टु द सेम बाइकिङ हेरिटेज पहिलादेखि जे थियो हामीले पनि त्यसलाई नै फलो गरिरहेछौँ तर वी आर ट्यापिङ इन टु इट इन अ भेरी डिफ्रेन्ट वे होइन तपाईँको हामीले एज अ स्पोर्ट लैजाउँ मोटोक्रस इज अ स्पोर्ट इट्स एन स्पोर्टिङ इभेन्ट इट्स अ रेस इभेन्ट रेसिङ इज अ स्पोर्ट भनेर चाहिँ अब कतिको डेडिकेसन चाहिन्छ कतिको डिसिप्लिन चाहिन्छ कतिको ट्रेनिङ चाहिन्छ कतिको फिजिकल इन्डुरेन्स चाहिन्छ कतिको तपाईँको कन्सिस्टेन्सी चाहिन्छ भनेर त पहिला चाहिँ तपाईँको बाइकिङ भनेपछि फर फन हुन्थ्यो भने अहिले चाहिँ इट्स लाइक ओके वी प्रमोट इज एज अ स्पोर्ट कम्पिटिसन हुन्छ नि अब एट दिस स्केल अफ वाट वी डुइङ नट येट एथलिट लेभलमा छैन दाइ तर द्याट्स आवर गोल बिल्ड त हुँदैछ नि बिल्ड गरिरहेको नि त हजुर दा होइन हजुर सो एउटा अर्को भन्छ नि इन्ड्युरो राइड्स हजुर त्यो चाहिँ एकदम गाह्रोमा इन्ड्युरो बेसिकली अन द हिल्स तपाईँको ढुङ्गा तपाईँको त्यो इन्ड्युरो ट्रेल्स लाइक तपाईँको टु द पोइन्ट यसमा अब इन्डुरो र मोटोक्रस भनेको चाहिँ दुइटै डिफ्रेन्ट क्याटेगोरी हुन्छ कि त किनकि तपाईँको इन्डुरोको लागि बाइक सेटअप इज भेरी डिफ्रेन्ट सस्पेन्सनदेखि लिएर तपाईँको टायर प्रेसरदेखि लिएर हुन्छ नि ह्यान्डलिङ पोजिसनदेखि लिएर सबै नै चेन्ज हुन्छ नि मोटोक्रस इज मोर अफ
टेक्निकल राइडिङ एन्ड इन्डुरो इज भेरी झनै टेक्निकल तर हाम्रोमा चाहिँ तपाईँको एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्ट छ नि त त्यही भएर चाहिँ तपाईँको एज अ सेफ्टीको हिसाबमा चाहिँ इन्डुरो वन्स यु क्रास इट्स लाइक क्यान गेट हेक्टिक अब हाम्रोमा नि क्रासहरू हुँदा गाह्रो त हुन्छ तर देन इट्स मच मोर कन्ट्रोल्ड क्या अनि त्यही भएर तपाईँको इन्डुरो इज अ गुड स्पोर्ट वी हेभ अ लट अफ इन्डुरो राइडर्स एज वेल हाम्रो श्रेष्ठ टेलरिङ छ नि हजुर दा उहाँको ओनर विकास दाई उहाँ पनि सो दाईको चाहिँ पुरा भ्लग पनि गर्नुहुन्छ होइन अनि दाईको चाहिँ देखिरहेको हुन्छु कि अनि इभन सिजन दाईको दाई सिजन दाई दे टु आर टुगेदर कि अनि हाम्रो प्याराडाइमको अनुराग भयो उनीहरू गइरहेको हुन्छ कि राइड्सहरूमा अब सिजन दाई त हि लभ्स बाइकिङ होइन राइडिङ त उहाँको त फेरि प्यासनै हो सिनिम ग्लो के त्यो हुन्छ नि राइड भनेपछि है मान्छेहरूलाई हुन्छ दा इट्स लाइक अब मलाई चाहिँ पर्सनली कस्तो फिल हुन्छ भने डर्ट टेम्पलको एन्ट्रान्स गेटको एन्ट्रान्समा यु आर नाउ एन्टरिङ अ स्ट्रेस फ्री जोन भनेर राखिदिएको छ क्या हुन्छ नि सो इट इज द बिगेस्ट थेरापी जस्तो लाग्छ कि इट्स लाइक तपाईँले अघि जस्तो भन्नुभयो नि त्यो ग्लो भनेर क्या लाइक आई क्यान बी सो डल वर्किङ एट होम डुइङ एभ्रिथिङ द्याट आई हेभ टु टेक केयर अफ आई गो टु द ट्र्याक आई गेट अन द बाइक होइन आई राइड फर 5 minutes त्यो छाती नै चौडा भएर त्यो हुन्छ नि इट्स लाइक such big smiles that you get okay there is nothing that can replace त्यो बाइकले जुन फिलिङ दिन्छ नि त है हुन्छ नि लाइक I've never found nothing that can replace that feeling मेरो पर्सनल लेभलमा चाहिँ फर मी क्या वी कल इट अ स्ट्रेस फ्री जोन वाइ अब एउटा हिसाबमा डिसिप्लिनरी हिसाबमा यु हेभ टु हेभ योर मेन्टल कुल काम कलेक्टिभ रेसिङ वाइज एक ठाउँमा छ तर देन वन्स यु एन्टर देयर द स्ट्रेस द्याट यु फरगेट त्यो फ्लोमा बगिन्छ नि बाइकमा इट्स लाइक नथिङ क्यान रिप्लेस द्याट दाइ हुन्छ नि इट्स लाइक सच अ प्योर फिलिङ होइन इट्स सच अ प्योर फिलिङ दाइ अब लाइक यु सी यु क्यान हियर मी टकिङ अबाउट इट लाइक देयर इज नो वर्ड्स द्याट आई हेभ द्याट क्यान एक्चुअली डिस्क्राइब आई क्यान सी द ग्लो इन यु नि इट्स लाइक इट ब्रिङ्स द ह्याप्पिनेस आउट अफ पिपल अनि द्याट्स वाट वी बिन एबल टु गिभ टु द राइडर्स एज वेल एज हुन्छ नि तपाईँको अझै कम्युनिटी बिल्ड किन भइरहेछ भने बिकज वी सेयरिङ द्याट सेम इमोसन सेम प्यासन फर बाइक्स होइन अनि त्यो भएको हुनाले चाहिँ इट्स लाइक राइडिङ इट्स लाइक हुन्छ नि त इट्स अ ड्रग भेरी एक्सपेन्सिभ हबी तर इट्स वर्थ इट बट इट्स गुड टु सी द्याट यु टर्न युर प्यासन इन्टु प्रोफेसन के होइन लाइक डेफिनेटली यु बिल्डिङ इट नट ट्राइङ टु मेक मनी राइट अवे तर लाइफमा एक पोइन्टमा पैसा चाहिन्छ नै होइन र वाट बेटर देन आफू जे कुरामा बच्चादेखि प्यासनेट छ होइन अब आई थिङ्क वी आर गुड एक्जाम्पल्स अफ द्याट के आई हेभ अलवेज डन लभ क्रिकेट एन्ड फुटबल अल माई लाइफ स्पोर्ट्सै हो मेरो जिन्दगी बाउसँग बसेर हेर्ने बाजेको काखमा बसेर हेर्ने होइन एनालाइज गर्ने एन्ड नाउ आई एम देयर के एन्ड वाट बेटर देन दिस मेरो लागि एन्ड आई गेट टु ट्राभल होइन तिमीहरूले पनि त अब यो अहिले यहाँ राखेको छ पछि गएर एउटा बुटोलमा पनि भएको थियो क्या यस्तै सम काइन्ड अफ हुनु आँटेको थियो तर भएन हाम्रै अब साथीहरूले नै गर्नु खोज्नु पाएको थियो लिगालिटिज अलिकति केही मिलेन अनि त्यही भएर चाहिँ भएन अब एप्पल इगल हु वाज द विनर अफ क्रस मान्डो च्याम्पियनसिप अनि तपाईँको अहिले चाहिँ हिज इन द युके बट देम गाइज वेट प्लानिङ अन बिल्डिङ अ ट्र्याक अनि कलेक्टिभ एफर्टमै गरौँ भनेर पनि हामीले ट्राई चाहिँ गरेको थियो तर लिगालिटिजहरू केही मिलेन अनि त्यसपछि वी पोस्टपोन्ड इट लाइक देयर इज नो प्रोजेक्ट अहिलेको लागि चाहिँ बुटोलमा चाहिँ दाइ ओके बिकज आई थिङ्क मैले यो कुरा सिसन दाईबाट सुने जस्तो लाग्छ कि बुटोलमा यस्तो यस्तो हुनु लाग्छ तँलाई थाहा छ कि भनेर भन्नुभएको थियो आई थिङ्क हि वाज मेबी इन्भल्भ इन समथिङ आई फिल लाइक दे वर सुटिङ अ भिडियो टुगेदर फर समथिङ है बिकज आई सिन द्याट भिडियो द स्टोरी एज वेल वेयर दे वर टुगेदर त्यही भएर चाहिँ होला दाइ तर अहिले चाहिँ तपाईँको अब द गाइज इन द युके वी मिस हिम अ लट भेरी गुड ट्यालेन्ट होइन वी लस्ट द जेम अफ द स्पोर्ट नेपालबाट अब विदेशिनु भयो स्याड थिङ तर इट्स हिज रियालिटी अनि जस्ट ट्राई चाहिँ गरिरहेको थियो गर्नुभएको थियो एप्पल दाइहरूले द्याट्स गुड नि त्यो इनिसिएसनले गरेर त आज एउटा कता कता बाटो बनेर इट्स माइट समवेयर इजी फर यु त्यो कुरा भइसकेको थियो होइन कसैले गर्न खोजेको त यही हो है भनेर पनि त सजिलो भयो नि त एन्ड यु नेभर नो वेन डर टेम्पलको यो इभेन्ट चाहिँ अलिक बिग हुँदै गएपछि नाउ यु माइट गेट अ रिजन टु कम ब्याक के सो यु गाइज तपाईँहरूमा त्यो पनि जिम्मा छ जस्तो लाग्छ क्या मलाई त्यो कल आउट जसरी इजब आउनुभयो नि स्पेन बसिरहेको मान्छे होइन सो त्यो हिसाबले चाहिँ त्यो सुड यो इभेन्ट यसरी जाओस् कि एज अ स्पोर्ट्स लभर होइन म चाहिँ के भन्छु आई लभ पिपल इनिसिएटिङ सच थिङ्स अहिले नेपालको कम्ब्याट स्पोर्ट्समा प्रायः प्राइभेटहरूले नै गरिरहेछ क्या होइन सङ्घ छ सँगसँगै छ क्या होइन अब हाम्रो मुएथाईको राजुहरू भयो दिविज पियाहरू यता हाम्रो ट्याप आउटहरूको होइन सो हाम्रो राहुल मुक्तान होइन जिमखाना दे डुइङ इट पर्सनली के लभ अफ द स्पोर्ट हो नि त
अनि यसले गर्दाखेरि बाहिर भएको मान्छे ओहो मेरो देशमा त बनाएर रहेछ नि आउँछ के ब्रो one day that's been the goal आउँछ के आएको पनि एक्जाम्पल छ नेपाल सुपर लिगमा अस्ट्रेलिया गइसकेका प्लेयरहरू खेल्न आएन आयो दाइ अनि देशको माटो हो क्या this is देश स्वाभिमान भन्यो नि दाइ हैन Exactly. लाइक there is no place like home के लिटरली हुन्छ नि घरको माटो भन्यो नेपाल for me I've experienced so many different cultures there. You know? When I was 16, I experienced the African culture. When I was transitioning from 18 to 20, 21, 22, I experienced the European culture. Then I came back to Nepal. My Afrik culture shock भयो के हुन्छ नि अनि तर what we have here अलिकति गाह्रो छ अलिकति tricky छ but then if you put in the work and you're consistent there is no place better than Nepal जस्तो लाग्छ क्या दाइ बस्नलाई चाहिँ एउटा quality of life अब the mental pressure is whether you go abroad or wherever you go हैन त्यो हुन्छ नै तर नेपाल for me it's like I don't have no plans leaving this place I'm gonna put in all my work that I need to in my life in this country दाइ मलाई चाहिँ त्यही नै प्लान छ अहिलेको लागि चाहिँ दिस इज सो गुड टु सी स्पेसली इन द युथ के किनभने एभ्रिबडी अहिले +2 गरेपछि बाहिर जाने त्यो एउटा ट्रेन्ड भइसकेको छ कि होइन इभन फ्यामिलीजमा तपाईँको छोरीछोरी बाहिर गएन किन नगा त भिजा पाएन त्यसले त्यो सेन्समा जान्छ आई नेभर अप्लाइड फर एनी कन्ट्रिज मलाई म जान्छु म पढेर आउँछु कि मेरो 5 इयर्स चाहिँ बाहिर बस्नु बाहिरको लाइफ पनि सिक्नु पर्ने तिमीले सिक्यौ नि होइन अब नेपालको त बुझिसक्यो गरिसक्यो त्यो जानु मन तर यहाँ चाहिँ कस्तो छ भने आई थिङ्क द अपर्च्युनिटी युज छ यहाँको हाम्रो एजुकेसन सिस्टमले गर्दा हामी देख्न पाइरहेको छैनौँ किन हाम्रो एजुकेसन सिस्टमले हामीलाई साउ बनाउन सिकाउँदैन कि हामीलाई साउको अन्डरमा बस्न सिकाउँछ हद्दै भयो सिइओ बन्न सिकाउँछ सिइओ भनेको साउ होइन नि महिनाको 17 लाख खाएको नि ब्याङ्कर होस् होइन अथवा त्यो एउटा कुनै कम्पनीको जिएम होस् होइन साउ त माथि हुन्छ साउ थोरै भन्छन् साउ बन्न सिक्नु पनि पऱ्यो नि त होइन इन अ वे यु आर साउ नि अहिले डट टेम्पलको होइन टेकिङ द इनिसिएटिभ यु हेभ अ टिम हाउ डज द्याट फिल लाइक अहिले त प्रेसर छ नि स्पोन्सर्सहरूमा पनि जाउँला होइन तर अहिले यो पोइन्टमा भन्दाखेरि हाम्रो यो 2-3 सर्यो होइन थ्याङ्क्स टु विद्युत प्राधिकरण होइन अनि सर्यो अनि मलाई अप्ठ्यारो लाग्यो बिकज मैले भने यो द फर्स्ट गेस्ट जसलाई मैले 2 चोटि सारेँ कि हाम्रो हुँदैन हामी ढाकढुक खिच्छ होइन अनि यु ह्याड मिटिङ्स सिफ्ट गरेर आज पनि ल सन्डे गर्ने प्लान थियो ल आज गरौँ भने टक्क मिल्यो क्या टाइमिङ होइन आई रियली अनर माई गेस्ट रेस्पेक्ट गर्नुपर्छ टाइम हो बिकज तपाईँ एक्लै लागिरहनु भएको छ नि त सो हाउ डज इट फिल यहाँसम्मको पोइन्टमा आउँदा प्रेसर कतिको छ the pressure is there to the point that it has transformed me as a human being दाइ भन्ने नै हो भने हुन्छ नि how I started coming back to Nepal with no idea of how the market is, how the people is, how people think, how people react. I didn't know nothing दाइ अनि throughout the journey यो अहिलेको race pressure is one thing हुन्छ नि the pressure that we've been dealing with that is been there it's like the pressure को point has really brought out the qualities in me that I require in my life to execute what I am executing. Pressure is त्यत्रो ब्रेक चाहिँ गर्दो रहेछ दाइ होइन अब for you to do something ठुलो बिस्तारी कलेक्टिभ पिस गर्नुपर्छ नि त होइन अनि यो प्रेसरले चाहिँ के भयो भागका हान्यो छिटो बिस्ता बनायो अनि वी आर रिकलेक्टिङ इट के सो द फिलिङ अफ this feeling at my age I'm very young I'm like 24 years of age and there's riders that are older than me that are racing with us there's people that are older than me that I am leading हैन अनि तपाईको यो प्रेसर चाहिँ कस्तो हुँदो रहेछ भने it's like I don't know if it's only me that goes through this phase हैन तर it's like तपाईको self doubt त्यहाँ आउँछ तपाईको गाह्रो भइरहेछ कसलाई भन्नु being a man त्यहाँ आउँछ कन्ट्रोल इमोसन्स त्यहाँ आउँछ अनि तपाईँको पर्सनली चाहिँ तपाईँको सेल्फ ग्रोथ वाइज चाहिँ द प्रेसर हेज रियली हेल्प मी टु ग्रो एज अ ह्युमन बिङ क्या दाइ अनि इट फिल्स गुड एज वेल टु बी अनेस्ट सिइङ एभ्रिथिङ ओके आई एम लिडिङ द टिम बट आई रिस्पेक्ट इच एन्ड एभ्री सिङ्गल वान द्याट इज अलाइन्ड विथ मी वेदर इट बी अ गार्ड दाइ वेदर इट बी अ मेकानिक वेदर इट बी अ राइड मार्सल whether it be a volunteer I'm so close to them kid to the point it's like साथी रिलेसन होइन दाजुभाइ रिलेसन हो फ्यामिली रिलेसन हो कि प्रेसरको एउटा नराम्रो कुरा पनि छ दाइ इट ब्रिङ्स यु टु अ डार्क प्लेस भन्ने एक ठाउँमा छ तर वे आई पर्सिभ प्रेसर इट्स लाइक आई एम इन दिस सिचुएसन बट इट्स टिचिङ मी समथिङ प्रेसरमा काम गर्नु सक्नु पनि एउटा ट्यालेन्ट हो नि
I think so. That I've never looked at it in that way, but for me, it's like if there is no pressure, there is no fun. Just the basic. अहिलेको पोइन्टमा how am I handling it भनेर तपाईँले सोध्नुभयो नि. It's like I've gotten so used to the pressure, like that's my comfort zone के अब. त्यो भएन भने चाहिँ फेरि के मिसिङ भएको हुन्छ कि अब त्यो प्रेसर नै कम्फर्ट जोन भइसक्यो क्या दाइ अनि. अनि being अघि नै मैले भने like being my age, leading such a big team and having so many people could dream in one decision होइन. It's like this has been the purpose of my life जस्तो हुन्छ कि, to bring out good people together, to bring out the best of athletes, to bring out best of एउटा गाड दाइ के भए पनि हुन्छ नि. अब never thought about it in this way, but we are actually influencing people's life क्या. True. होइन हाम्रो डिसिजनले गर्दाखेरि स्पोर्टिङमा रेसर्सको इन्भेस्टमेन्टदेखि लिएर मेकानिकको कामदेखि लिएर सबैलाई नै इन्फ्लुएन्स गरिरहेको छ क्या. इम्प्लोयमेन्ट अपर्च्युनिटी पनि क्रिएट भइरहेको छ. फ्लेक्स बनाउने मान्छेदेखि लिएर एभ्रीवान इज गेटिङ नयाँ एउटा अपर्च्युनिटीको एउटा नयाँ काम गर्ने उसको ढोका खोल्या हो नि त. हजुर त. सो त्यो चाहिँ भइरहेको छ अहिले भनौँ. द मार्केट इज बिङ स्ट्याब्लिस्ड इन अ वे it is organic के. Like we're not pushing it through money, we're not pushing it through त्यो fake stuff that we do not promote. We show what we are. हाम्रो तपाईँको आफ्नै दुःख देखाउँछ दाइ, आफ्नै कथा के छ. अब कथा भन्दा नि त्यो बाइक कुदाएको कथा हाम्रो मस्ट छ दाइ होइन. हामी त्यही नै देखाउनु जानेको छ अहिलेसम्म दाइ. सो द्याट्स वाट वी सो. तर फिलिङ अनुसार चाहिँ इट्स लाइक सच अ नाइस फिलिङ के. बिङ भन्नुभयो नि, बिङ एबल टु डु वाट यु एक्चुली लभ. आई माइट ह्याभ एकदमै धेरै प्रेसर, मलाई कस्तो गाह्रो भइरहेछ, दिक्क लागिरहेछ एक ठाउँमा चाहिँ त्यो लाग्छ पनि. तर वेन आई गेट अन द बाइक आई लुक एट द ट्र्याक, आई लुक एट द थिङ्स द्याट वी क्रिएटेड, दिस इज अल वर्थ इट हुन्छ दाइ त्यो बेला चाहिँ है. राति सुत्दाखेरिको एउटा सेटिस्फ्याक्सन हुन्छ नि त्यो. इभन यो वेन यु इन प्रेसर, अब इभेन्ट आइरहेछ नि त तिम्रो. अब आज दिनभरि काम गऱ्यो, बेलुका गयो, तिमीले को भेट्यो ऊ गऱ्यो, एउटा प्रोग्रेस भयो नि. अनि इट फिल्स एउटा मनमा शान्त हुन्छ क्या मन. काम त आफूले गरेँ, काम गरिरहेको छु, आइम डुइङ गुड, आज राम्रो, इट वाज अ गुड डे भनेर सुतिन्छ नि. द्याट ह्यापन्स टु मी वेन आई डु कम ब्याक फ्रम कमेन्ट्रिज के. ओहो कस्तो सेटिस्फाई, फुलफिलमेन्ट दाइ. सेटिस्फ्याक्सन इज भन, तर त्यो यु फिल फुलफिल्ड एज अ ह्युमन बिङ जस्तो लाग्छ मलाई पनि. त्यही हो दाइ. अब वाट इज द ड्राइभ भन्दाखेरि where I want to stand next 5 years ma, where I want to see the riders भन्दा that is the drive नि त. त्यो त सर्टेन छैन, तर आफूले आफैलाई कन्भिन्स गरेर गर्नु पऱ्यो नि त. ओके दिस इज गन ह्यापन भनेर यु हेभ टु पुस इट नि त होइन. अनि त्यो हिसाबमा चाहिँ त्यही छ दाइ. द ड्राइभ चाहिँ अहिले आफ्नै इमेजिनरी वर्ल्डै इज द ड्राइभ के. दिस इज वेयर आई वुड वान्ट टु स्ट्यान्ड. सो लेट मी गेट देयर. मैले यो गरेँ भने चाहिँ म त्यहाँ पुग्छु कि. Uncertainties, but then we risk takers, we're gonna take the risk दाइ. त्यो एउटा स्टिभ जब्सको जब्स भन्ने मुभी हेरेको छौ, एस्टन कुचरवाला. I haven't looked at it. त्यसमा लास्टमा एउटा स्टिभ जब्सकै लाइन भन्छ कि, हियर्स टु द क्रेजी वान्स, द मिसफिट्स, द रिबेल्स, द स्क्वायर पेग्ड इन राउन्ड होल्स, द वान हु सी द वर्ल्ड डिफरेन्टली. होइन, यु क्यान कोट देम, कुनिके देम, अब्जेक्ट के विलिफाई और कुनिके देम, बट वान थिङ यु क्यान डु इज चेन्ज देम, बिकज दिज आर द पिपल हु चेन्ज द वर्ल्ड भन्छ क्या. कस्तो दामी छ. वाच द्याट मुभी ब्रो. मैले त्यो लास्ट सिन हेरेँ होइन. अनि युट्युबमा लास्ट सिन पनि छ, बट आई रेकमेन्ड यु टु वाच द्याट मुभी होइन. देयर सम मुभी सिन्स जुन चाहिँ म एकदम डाउन भएको बेला हेर्छु क्या होइन. अनि देयर वान रकीको त्यो छोरालाई गाली गर्ने सिन छ नि, द वर्ल्ड इन सनशाइन एन्ड रेनबोज वाला. त्यो चाहिँ जहिले पनि म स्टुडेन्टहरूलाई पनि रेकमेन्ड गर्छु कि लायो हेर भनेर होइन. सो आई थिङ्क द्याट किप्स लाइफ गोइङ के. कति कुराले पनि पुस गर्छ, साथीहरूले भन्छ कहिलेकाहीँ होइन. सो एउटा भले सी वेन इट कम्स टु बाइकिङ होइन, बाइक एउटा महँगो कुरा, त्यसमाथि दिस इज लाइक 250cc को रेस होइन. सो त्यो कुन खालको बाइक हुन्छ अनि के भन्छ त्यसलाई, अब लिमिटेसन्स त इन्जिन सिसीमा चाहिँ 250 छ. तपाईँको हाम्रो कस्तो छ भने इलिट क्याटेगोरी जुन छ, विच आर द एक्सपिरियन्स राइडर्स, उनीहरूको लागि चाहिँ हामीले कस्तो गरिदिएको छौँ भने देयर इज अ सेट अफ रुल्स. 250लाई तपाईँको बिग बोर गरेर 300 बनाउनु मिल्छ. 300cc सम्मको चाहिँ इलिट क्याटेगोरीलाई चाहिँ वी अलाउ देम टु ट्युन देयर इन्जिन्स. त्यसमा तपाईँको पर्फर्मेन्स पार्ट्सहरू के राख्ने, इसियुहरू भन्ने हुन्छ, तपाईँको डिजिटल कम्पोनेन्ट्स अफ बाइक्स होइन. अब कार्बोरेटर द हार्ट अफ द बाइक होइन, त्यसलाई ट्युन गर्नु मिल्छ दाइ. तलमाथि गरेर पावर, तेल धेरै खुवाएर पावर बढी निकाल्नेदेखि लिएर एभ्रिथिङ इज डुएबल कि. नेपालको तपाईँको टेक्निकली वी आर ग्रोइङ इन द्याट फिल्ड एज वेल के. बाइकिङमा एज अ टेक्निकल
मेकानिकल हिसाबमा वी आर एक्चुली इभल्भिङ अ लट तपाईँको त्यही भएर इलिटमा चाहिँ 250 बाइक स्टकलाई यु चेन्ज द बोर्ड इन्जिनको ढिक्का सिलिन्डर हुन्छ त्यसलाई पनि चेन्ज गर्न मिल्छ तपाईँको अब ब्रेक्सहरू तपाईँको बाहिरबाट तपाईँको पावर पार्ट्सहरू हाल्नु मिल्छ विच वर्क स्मुथली होइन केबल्सहरू हुन्छ तपाईँको स्टक बाइकमा भन्दा तपाईँको पार्ट्सहरू अलिकति विच वर्क डिफ्रेन्टली इलिट क्याटेगोरीको लागि चाहिँ त्यसरी बनाएर रेस गर्छ दाइ अनि ओपन क्याटेगोरीको लागि चाहिँ के छ अब दे आर अलाउड टु ट्युन द बाइक दे आर अलाउड टु डु एभ्रिथिङ अब किनकि टेक्निकली बाइक कुनै राम्रो हुन्छ भने त द्याट इज गुड फर आवर इन्डस्ट्री नि त सो वी अलाउ इट वी अलाउ पिपल टु ट्युन देयर बाइक्स एक्सपेरिमेन्ट विथ देयर बाइक्स सम माइट वर्क सम माइट नो वर्क बट देन वी लर्न समथिङ आउट अफ इट त्यही भएर ओपनलाई चाहिँ ओपनको क्याटेगोरीलाई नि सबै तपाईँको ओपन चाहिँ ओपन छ दे अलाउड एक्सेप्ट फर तपाईँको यो इन्जिनको सिलिन्डर जुन भन्यो नि सिलिन्डर चाहिँ चेन्ज गर्नु पाउँदैन ओपनले चाहिँ किन भन्दाखेरि अब वी हेभ टु टिच देम फ्रम सानो पावर के एकैचोटि बाइकको पावर मात्रै बढाएर स्किल डेभलप हुने पनि होइन तपाईँको होइन सो ब्रिङिङ देम ब्याक टु द बेसिक्स ओपनलाई चाहिँ वी किप देम 250 एज पर द बाइक इज त्यसमा तपाईँको अब इलेक्ट्रोनिक कम्पोनेन्ट स्पार्क प्लग वायरिङ तपाईँको लिभर सिभरदेखि लिएर कार्बोरेटरहरू ट्युन गर्नु मन लाग्यो भने चाहिँ दे क्यान इलिटमा चाहिँ दे आर ओपन टु डु वाट एभर एक्सपेरिमेन्ट विथ द बाइक्स ब्रिङ इट टु अस विल चेक इट चेक गर्ने पनि एउटा टिम हुन्छ हजुर सो आवर टेक्निकल पार्टनर फर यो तपाईँको DT977 MX इज हिडन एक्सन विच इज तपाईँको नेपालको वान अफ द तपाईँको अब दुईवटा स्टन्ट कतिवटा स्टन्ट एकाडेमी छ तर अन अ फाइनल लेभल चाहिँ हिडन एक्सन इज एउटा स्टन्ट एकाडेमी दाइ दे बिन डुइङ स्टन्ट फर लाइक 15-20 इयर्स हिडन एक्सनको दाइहरू नेपालमा हजुर अनि दाइहरूले चाहिँ तपाईँको आफै बाइक त्यत्रो एक्सपिरियन्स छ बाइक सेटअप गर्ने कज फर स्टन्ट यु निड पावर यु निड टु ट्युन द बाइक्स नि त सो देम गाइज आर आवर तपाईँको टेक्निकल पार्टनर अनि बाइक इन्सपेक्सन इफ द बाइक इज सेफ इनफ टु राइड इन द ट्र्याक अर नट तपाईँको के कता भएको छ कसले के गरेको छ बाइकमा चाहिँ तपाईँको हाम्रो हिडन एक्सनले चाहिँ तपाईँको इन्सपेक्सन गरिदिनुहुन्छ अनि इन्सपेक्सन गरिसकेपछि वान्स दे पास इट अनि हामी बल्ल हामीले रेस गराउनु दिन्छौँ दाइ त्यो चाहिँ ओके सो यो चाहिँ तपाईँको रेसको टेक्निकलिटिज हेर्दाखेरि चाहिँ यसरी दिन्छौँ दाइ हामीले सो वी गिभ द राइडर्स सेट अफ रुल्स अनि तपाईँको दिस इज वाट यु क्यान डु इन द बाइक दिस इज वाट यु क्यान नट भनेर दिइसकेपछि द गुड थिङ अबाउट आवर स्पोर्ट इज गाइज आर विलिङ टु बी डिसिप्लिन्ड उनीहरूको डेडिकेसन चाहिँ छ दाइ त्यो चाहिँ देखिएको छ अहिले हुन्छ नि अब लट अफ द स्पोर्ट मैले देखेको हुन्छ नेपालमा किन लङ टर्म गइरहेको छैन भन्दाखेरि सर्टेन ठाउँमा गएर कि त डेडिकेसन ल्याएको हुन्छ कि त त्यो वाइ पर्स्यु इट भन्दाखेरि दे इज नो रिजन त्यो एउटा हुनसक्छ अनि इन द एन्ड चाहिँ तपाईँको एटिट्युड टुवर्ड्स द स्पोर्ट र डिसिप्लिनमै आउँछ जस्तो लाग्यो क्या दाइ अनि हाम्रोमा चाहिँ तपाईँको इट्स ग्रोइङ हुन्छ नि त डिसिप्लिन त्यो अब पहिलाको ह्याबिट्सहरू के छ त्यसलाई छोडेर तपाईँको नयाँ ह्याबिट्स इम्प्लिमेन्ट गरेर म बाइकलाई ट्रेनिङ गर्छु भन्छ नि पिपल हेभ हाम्रो राइडर्सहरूले हुन्छ नि लाइफ चेन्जिङ डिसिजन्स लिएको छ वाइ भन्दा कज दे वान्ट टु राइड इन द ट्र्याक के पहिलाको के थियो उनीहरूको इन्भल्भमेन्ट त्यो सबै छोडेर म अब बाइक कुदाउँछु अब फोकस अन फिटनेस भनेर वी हेभ पिपल लाइक द्याट एज वेल दाइ सो द्याट इज द गोल अहिलेको लागि चाहिँ ओके यो एउटा त अब यो यताउता नगरोस् भनेर भएन अरू के एस्पेक्ट हुन्छ फर लाइक एउटा रेस हुन्छ नि जुन दिन होइन अथवा ड्युरिङ अ रेस कस्तो कस्तो कुराहरू ध्यानमा राख्नुपर्छ अब रेसमा तपाईँको रेस डे इज पर्फर्मेन्स डे सबै ध्यान राख्नुपर्ने कुरा इज प्रिपरेसन भन्दा अगाडिको डे के सो प्रिपरेसन टाइममा इज वे यु nurture your riding skills, where you prepare your bike, where you focus on your physical fitness, where you focus on mental fitness. तपाईँको सबै चाहिँ रेस अगाडि प्रिपेयर गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरू हो दाइ होइन हाउ हेल्थी इज यर मेन्टल, हाउ हेल्थी इज यर फिजिकल, हाउ हेल्थी इज यर तपाईँको राइडिङ स्टाइल होइन तपाईँको टेक्निकल कतिको सार्प छ, यो सबै कुराहरू चाहिँ तपाईँको अब बाइक सेफ्टीदेखि लिएर सेफ्टी गियर्सहरूदेखि लिएर सबै चाहिँ तपाईँको रेस अगाडिको प्रिपरेसनमा चाहिन्छ भने दाइ रेस डेमा चाहिँ यु जस्ट पर्फर्म. रेस डेमा दे इज नो प्रेसर, रेसको प्रेसर बाहेक दे इज नो अदर प्रेसर. बाइक बनाउनु पर्ने छ, रेस अगाडिहरू बनाएर कन्सिडर गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरू हुँदा बाइकको सेटअप, बाइकमा तपाईँको भित्रको एलिमेन्ट्सहरू के हुन्छ त्यो सबै आफूले क्रस चेक गर्नुपर्छ. फर राइडर्स दे अन्डरस्ट्यान्ड इट होइन. अनि तपाईँको त्यो बाइकको कम्पोनेन्टमा नि के पर्छ भन्दा नि
अब सस्पेन्सन हुन्छ नि, जुन चाहिँ सस्पेन्सन अगाडिको सकहरू भन्छ नि हामीले नेपालमा, अब त्यो कसरी खेल्छदेखि लिएर सबै हाम्रो टेक्निकल राइडिङ इज बेसिकली फिजिक्स दाइ। सेन्टर अफ ग्राभिटी मिलाउनु पऱ्यो, थ्रोटल कन्ट्रोल मिलाउनु पऱ्यो, ब्रेकिङ मिलाउनु पऱ्यो, बडी पोजिसनै मिलाउनु पऱ्यो होइन। यिनीहरू कुराहरू चाहिँ कन्सिडर रेस अगाडि गर्ने, देन यु प्र्याक्टिस। अनि रेस अगाडि तपाईँले अरू कुरा कन्सिडर गर्नुपर्ने भनेको यो फिटनेस, यो मेन्टल वेलबिङ, त्यो पछि तपाईँको अनि अब इफ यु हेभ अ टिम हाउ डु यु एक्जिक्युट द टिम, कसरी के गर्ने भन्ने एउटा पार्ट छ। सो लाइक एउटा रेसरको ऊ मात्र आउँदैन, उसको टिमै आएको, टिमै आउँछ दाइ। हजुर, कतिजना हुन्छ यो के? एउटा रेसरको चाहिँ तपाईँको हामीले एउटा म्यानेजर र एउटा टेक्निकल टिम चाहिँ हामीले वी आस्क देम टु ब्रिङ वान, किन भन्दा सबैको आफ्नो मेकानिक चाहिन्छ नि। अनि तपाईँको एउटा म्यानेजर भइसकेपछि के हुन्छ, हामीलाई पनि कम्युनिकेट गर्न सजिलो हुन्छ। इन्स्टेड अफ टकिङ टु द राइडर मात्रै वी क्यान टेल द म्यानेजर्स टु डु ओके यो गरिदिनुहोस् भन्दाखेरि सजिलो हुन्छ नि त। अनि त्यो भएर प्रायःको चाहिँ तपाईँको 2जनासँगै एउटा राइडरको 2जना अफिसियल्स चाहिँ हामीले आफै इभेन्टको लागि पनि आस्क गर्छौँ दाइ। द्याट इन्क्लुड्स वान टेक्निकल गाई, मेकानिक गाई, अनि त्यसपछि वान चाहिँ एज अ म्यानेजर दाइ। ओके, सो दोज आर द होइन। यो कति ल्याप्सको हुन्छ यो ल्याप्स? लास्ट टाइम वी डिड क्रस मान्डो इट वाज 20 ल्याप्स। सो बिकज दिस टाइम द राइडर्स वी निड टु पुश देम, अलिकति लेभल अप गराउनु पर्ने छ। सो फर द इलिट क्याटेगोरिज वी गोना गिभ देम 30 ल्याप्स। फर नोभिसको ओपन क्याटेगोरिज चाहिँ इट्स इदर गोना बी 20 to 25 ल्याप्स दाइ। द्याट्स गुड नि। द्याट इज लाइक अ लट अफ फिटनेस। द्याट इज लाइक तपाईँको 30 ल्याप भनेको अलमोस्ट 26 to 30 minutes अफ रेसिङ हुन्छ। 1 ल्याप इज बेसिकली फ्रम 52 seconds to 1 minute 2-3 secondsको हाराहारीमा अन एन एभरेज त्यो राइडरले चाहिँ हाम्रो ट्र्याकमा चाहिँ ल्याप टाइम चाहिँ त्यसरी छ। 1 ल्याप इज अलमोस्ट लाइक 800 meters हाम्रो दाइ। 800 मिटर्समा तपाईँको 52 सेकेन्ड्सदेखि 1 minute 4 सेकेन्डसम्म द स्लोएस्ट, त्यसरी चाहिँ तपाईँको ल्याप टाइमहरू चाहिँ हाम्रो राइडर्सहरूले दिइरहनु भएको छ। अनि सो 30 ल्याप्स विल बेसिकली बी 30 minutes अफ रेसिङ। अनि द्याट रिक्वायर्स अ लट अफ फिटनेस, अनि एभ्रिबडी इज प्रिपेयरिङ फर द्याट अहिले चाहिँ फिटनेस वाइज पनि। यसरी मात्र होइन, यहाँबाट पनि प्रिपेयर हुनु पऱ्यो क्या। रेसिङ दाइ हुन्छ नि तपाईँको, मैले भने नि फिजिकल फिटनेस अल द्याट, राइडिङ यताउति कुदाउने बिफोर द डे। Things that you should consider on a race day is the mental thing, because you can be the best rider if you lose your cool and you make mistakes. Milliseconds को खेल हो दाइ, गइदिइहाल्छ नि त। milliseconds को खेल हो नि त। मलाई चाहिँ रेसिङ हेर्दाखेरि कहिले कस्तो पनि लाग्छ भने दिस इज लाइफ हुन्छ नि। फोकस हुनु पऱ्यो, कन्सन्ट्रेट हुनु पऱ्यो, यु गोना गो अ लङ वे। यु लुक अराउन्ड, यु लुज यर फोकस, यु लुज यर कुल, यु विल फल। उठ्न सकिन्छ तर उठिन्जेल धेरै मान्छे पास भइसक्छ क्या। सो त्यही हो, रेस डेको बेला कन्सिडर गर्नुपर्ने कुरा चाहिँ मेन्टल। ट्रु मेन्टल दाइ फर्स्ट चाहिँ। द्याट थिङ सबै स्पोर्ट्समा रिलेट हुने कुरा पनि हो। हजुर हजुर। अब फुटबल खेल्न गएको छ भने यु निड टु बी प्रिपेयर्ड मेन्टली होइन। गेम कहाँ पुग्ला, पेनल्टी पुग्ला, के होला, आफूले कार्ड खाइहाल्ला, सो मेनी थिङ्स। क्रिकेटमा भलिबल आई थिङ्क त्यो यु प्ले विथ यो माइन्ड के। चलाउने हातखुट्टा हो तर सुरुवात चाहिँ दिमागबाट हुनुपर्छ कि। मलाई चाहिँ अनि मोटोक्रसमा चाहिँ वाइ यु निड मोर भन्दाखेरि 1 mistake देन इट क्यान कस्ट यु अ लट के। 1 small mistake, नट जस्ट रेसको, तपाईँ रेसको लागि कम्पिटिसनको लागि मात्र पनि नै क्या। गाइज आर हिटिङ तपाईँको 30-40 फिट्सको जम्पहरू होइन। गाइज आर हिटिङ कर्नर्स इन सच हाई स्पिड। त्यहाँ त एउटा मिस्टेकले लडेर मात्र पनि इन्जुरीले पनि कति क्षति पुऱ्याउँछ नि त दाइ होइन। सो त्यो रिस्कै डेन्जर छ क्या। लाइक द लेभल अफ रिस्क आवर गाइज आर विलिङ टु टेक, इट्स सो नाइस दाइ हुन्छ नि। द्याट्स वाट इज टेकिङ दिस स्पोर्ट टु अ होल न्यू लेभल। नेपालमा झन् किन भन्दा नेपाली पिपल दे रियली नो हाउ टु पुश द लिमिट्स क्या। अलिकति जात्रोपन हुन्छ तर त्यो जात्रोपनमा इफ यु गिभ देम अलिकति टेक्निकलिटिज, म्यान वी हेभ अमेजिङ ट्यालेन्ट्स द्याट इज गोना कम आउट जस्तो फिल हुन्छ त मलाई अहिले चाहिँ। आफ्टर बिङ विथ सो मेनी राइडर्स, यङदेखि लिएर तपाईँको अब मभन्दा ठुलो राइडर्सहरूसँग जोसँग चाहिँ मैले धेरै कुराहरू सिक्न पनि पाएँ होइन। त्यो हेर्दाखेरि चाहिँ होइन के राइडर्समा दम चाहिँ छ, नेपालीमा दम चाहिँ छ। इट हेज बिन इन द ब्लड फ्रम द भेरी लङ टाइम। किनभने नेपालमा बाइकको एनी काइन्ड अफ बाइकको हिस्ट्री इट डेट्स भेरी लङ ब्याक। बिएसए भन्ने ब्रान्ड थाहा छ? बिएसई त्यो डट बाइकवाला होइन, बिएसई होइन, पुरानो के बिएसए भन्ने। इट्स अ ब्रिटिस बाइक, समथिङ लाइक रोयल एनफिल्ड। अनि इफ आई एम नट रङ, राजा महेन्द्रलाई क्विन एलिजाबेथले 3 कि 4वटा गिफ्ट दिएको हो एडिसीको लागि। माई ड्याड ओन्ड वान। वेयर इज द बाइक?
कहाँ छ त्यो बाइक चाहिँ अहिले रिस्टोर गरेर राख्नु मेरो एकजना साथी छ होइन उसको राज भन्ने त्यसको चाहिँ काकाको रहेछ टिलिक्क पारेर राखेको छ कि अनि मेरो ड्याडको चाहिँ के भयो भने 250 कि 350 सीसी के अनि पहिला पक्नाजुल बस्ने मोन्दाई घर आयो भने चाहिँ साउन्डले थाहा हुने क्या त्यो बेला आजभन्दा 30 मेबी 40 इयर्स अगो कहाँ थाहा हुन्छ यार मान्छेलाई बाइकै देखा हुँदैन थियो नि होइन यो अहिले त बाइक्स कस्तो भइदियो भने फाइनेन्समा आउनु थाल्यो नि त इएमआईमा अनि सजिलो भयो हो नि त एक्सेस सजिलो भन्दा टु बाइ अ बाइक होइन त्यो बेला त अनि हि ओन द्याट रे होइन त्यो गियरै यता यता क्या उल्टोवाला दुईवटा हो कि चारवटा जस्तो लाग्छ अनि कहाँबाट बाबाले कोसँग किन्छ्या रहेछ क्या एउटा अनि इफ एम नट रङ त्यो बाइक हो क्या र खोइ काकाले चलाउनु लगेको अरे कहाँ के बिग्रियो भनेर त्यो पसलमा छोडेको अरे त्यो बेलाको गराजमा के अनि उसले त्यो पार्ट्स पाएन अरे झिकेर बेच्दै के गरे बाबाले पनि वास्ता गर्छेन अरे क्या अनि मलाई एक्चुली आई थिङ्क आरएस मोटोको दाइले हो क्या र त्यो बाइक त अहिले पनि ल्यायो भने 6-7 लाख त यतिको स्क्रैपकै दिन्छ यार भन्थ्यो क्या त्यो बेलाको बाइक होइन बाइकिङको त छ नि त यहाँ नेपालमा प्लस द ट्र्याक्स वी हेभ द नेचुरल ट्र्याक्स भनौँ ट्रायल्स होइन एन्ड वाट यु गाइज आर डुइङ यसले गरेर त सो वाट आई सी नाउ इज 5 years डाउन द लाइन डोर टेम्पल र लगायतको अरू खालको मोटोक्रसको यस्तो इभेन्ट्सहरूले गऱ्यो भने त जसरी हाम्रो इन्टरनेसनल स्पोर्ट्समा जसरी खेलाडीहरू आछ नि होइन क्रिकेटमा एउटाले नाम कमाछ फुटबलमा एउटाले कमाछ एउटा त छ नि सबै ठाउँमा होइन वाइ नट हाम्रोबाट पनि त इन्टरनेसनलको जुन प्लेटफर्म हुन्छ क्रस रोडको सरी के मोटोक्रसको त्यसमा पनि त हाम्रो रिप्रेजेन्टेटिभ जान्छ नेपालको झन्डा त त्यहाँ पनि हल्लिन पायो नि त 100%। क्यान वी सी एनी वान अहिले यसो हेर्दाखेरि को छ भन्दाखेरि त्यो लेभलमा खेल्न सक्ने त गएर पार्टिसिपेट गरेर राम्रो रिजल्ट दिन सक्ने अब तपाईँको इन्फ्रास्ट्रक्चर र तपाईँको डेभलपमेन्ट वाइजै वी आर भेरी फार बिहाइन्ड होइन तपाईँको मोटोक्रस वेन यु गो इन्टरनेसनल देम गाइज हेभ कस्तो राम्रो फेसिलिटिज बाइकदेखि लिएर ट्रेनिङ टाइम दे स्टार्ट भेरी यङ होइन अनि इन्टरनेसनली चाहिँ नट येट बट इन्डिया आई फिल लाइक दे इज राइडर्स लाइक रिजन खड्की भन्ने इफ यु रिमेम्बर द 8 नम्बर गाई रिजन खड्की यस अनि हाम्रो यो प्रभात बोसेल मोटोमेनियाक प्रभात होइन तपाईँको त्यो पछि यो एलिस बस्नेत हाम्रो मनिष गुरुङ दिज आर द यङ राइडर्स के अब राइडर्स लाइक होना राजकुमार आसु यता यो सङ्गम उनीहरू त एक ठाउँमा छँदैछ होइन तर यो न्यू राइडर्सहरूलाई चाहिँ मैले देखेको चाहिँ दाइ पर्सनल हिसाबमा डट टेम्पल एज अ कम्पनी इज वान थिङ फर मी आई लभ राइडिङ माइ सेल्फ एज वेल मैले तपाईँको एज अ हजुरको प्यासन र डिसिप्लिन कोचेबिलिटीदेखि लिएर सबै कुरा कन्सिडर गरेर हेर्दाखेरि चाहिँ द नेम्स द्याट आई जस्ट टुक दिज आर द गाइज वी क्यान टेक दिस गाइज टु इन्डिया स्टार्ट विथ इन्डिया होइन किनकि इन्डियाको रेसिङ हिस्ट्री मोर देन 80-90 years मेबी नट फर मोटोक्रस होइन तर तपाईँको उनीहरूको रेसिङ कल्चर तपाईँको 80 वर्ष पुरानो छ कि डट टेम्पल त 2 वर्ष भयो अहिले होइन सो अहिलेको लागि चाहिँ तपाईँको द 4 names द्याट आई टुक विच इज रिजन खड्की एकदमै राम्रो ट्यालेन्टेड गाई दाइ त्यो पछि प्रभात बोसेल हाउ लादे सबैजना दाइ तपाईँको 20 देखि 23 को रेन्जमा छ दाइ अहिले चाहिँ भनेपछि द्याट्स यङ म्यान अब इन्टरनेसनली हेर्दाखेरि चाहिँ यङ चाहिँ भन्नु मिल्दैन दाइ तर त्यो लेभल अफ कम्पिटिसनमा कम्पिट गरेर रिजल्ट ल्याउन सक्ने क्षमता द पोटेन्सियल हुन्छ नि द अनसर्टेनिटी द्याट वी लुक एट द बिगर पिक्चर द्याट वी लुक एट नि त त्यसमा हेर्दाखेरि चाहिँ यो गाइज क्यान एक्चुली ब्रिङ इन द रिजल्ट जस्तो लाग्छ क्या मलाई किनकि उनीहरूको डिसिप्लिन पनि त्यस्तै छ 2 वर्ष सिकेर उनीहरूले यत्रो गर्यो त कस्तो राम्रो इभल्भमेन्ट भएको छ भने इमेजिन इफ यु एक्चुली गिभ देम प्रपर गाइडेन्स प्रपर स्पोन्सरसिप प्रपर उनीहरूले बाइक र राइडिङ बाइक केही टेन्सनै लिनु नपर्ने वातावरण हामीले सृजना गरिदिन सक्यो भने त बल्ल प्रस्पर हुन्छ जस्तो लाग्छ क्या अनि अहिलेको लागि चाहिँ त्यही हो 3-4 guys द्याट क्यान एक्चुली गो टु इन्डिया एन्ड ब्रिङ समथिङ ब्याक होम अल्सो बाहिरको राइडर्सहरूमा चाहिँ अब प्रोफेसनल रेसर्सहरूमा चाहिँ के देखाएको छ भने एउटा ब्रान्डले उनीहरूलाई एन्डोर्स गरेको हुन्छ क्या तर नेपालमा त्यो छैन कि आई थिङ्क त्यहाँ के ग्याप छ भने वाट आई फिल इज त्यो गराइदिने मान्छे भएन क्या जस्तो फर इक्जाम्पल तिमी चाहिँ कोही राइडरको म्यानेजर हौ रे दे निड टु आई थिङ्क दिस इज समथिङ नट जस्ट राइडर सबै खेलाडीले बुझ्नुपर्छ कि एउटा म्यानेजर टाइपको मान्छे आफ्नै साथीलाई राख बरु ओके मलाई एउटा ल्यायो भने तिमी 10 to 15% ल्याऊ होइन द्याट्स हाउ द अदर पर्सन मेक्स मनी राइट अनि तर मलाई डिल लिएर आऊ
होइन त्यो भयो भने एक्चुली अहिले राइडरको कुरा हो देयर सो मेनी एनर्जी ड्रिङ्क इन द मार्केट एनर्जी ड्रिङ्क लाइक रेड बुल हेज बिन स्पोन्सरिङ सो मच इन्टरनेसनली होइन एडभेन्चर स्पोर्ट्स त हो नि त्यसमा होइन सो वाइ नट ह्याभिङ मेबी फर यु एज वेल कोही त होला नि कोही चिनेको होला ओके यु स्पोन्सर दिस राइडर होइन मैले पनि कतिजना प्लेयरहरूको लागि कलर्स अफ द गेमबाटै हाम्रो स्पोन्सर्सहरूलाई कुरा गरेको छु राम्रो कुरा अगाडि बढिरहेको छ कि सो वान अफ द अपकमिङ प्लेयर्स क्रिकेटर हो उहाँ होइन नाम चाहिँ अहिले म भन्दिनँ एकैचोटि अनाउन्स गर्छु थिङ्स गो वेल इज गोन बी द ब्रान्ड एम्बेसडर अफ अ भेरी गुड कम्पनी के सो वी ट्राइङ द्याट के यहाँबाट होइन आई थिङ्क यु एन्ड आई वर्क डिफ्रेन्टली बट वी डु द सेम काइन्ड अफ स्टफ त्यहाँबाट त्यो पनि मिल्यो नि त अब तपाईँको यसमा चाहिँ कस्तो छ भने वी डोन्ट ह्याभ अ लट अफ राइडर्स नि वी हेभ लिमिटेड नम्बर्स अफ राइडर्स एन्ड सो वी हेभ टु केटर टु देम क्या अनि तपाईँको राइडर्सको लागि चाहिँ अब वी रियली वान्ट टु गिभ एभ्रिथिङ फर द राइडर्स सो त्यही भएर योपालि रेस हाम्रो जुन चाहिँ 4 महिनाको रेस 5वटा रेसेसहरू हुन्छ दाइ विनिङ इलिट क्याटेगोरीको विनरलाई वी गिभिङ देम क्रस फायर ट्र्याकर 250 अ ब्रान्ड न्यू बाइक अनि कति पर्छ त्यसको तपाईँको 3,80,000 इज द मार्क प्राइस सो वी गिभिङ द्याट एज अ प्राइज अन टप अफ द्याट दे इज सो मेनी गियर्स अनि सेफ्टी गियर्सदेखि लिएर पार्ट्सहरू द्याट वी आर गिभिङ देम अनि तपाईँको एज अ क्रस फायरको रिप्रेजेन्टेटिभ हुन्छ नि सानो ब्रान्ड एम्बेसेडर जसरी नै द विनर गेट्स अ 1 yearको कन्ट्र्याक्ट अहिलेको सिनमा चाहिँ दाइ 2 years डाउन द गेम दिस इज वाट वी हेभ बिन एबल टु गिभ टु द राइडर्स सो फार and त्यसपछि maybe potentially we might be able to take one of our winners to represent Nepal in an Indian race this year as well. So that is plan ma chai bhayirako cha, but we will update more about it to the riders as well. And I feel like if we able to do that, that will really bring a breakthrough. Okay, then we can promote Nepali riders. Indian market is very big ni ta. India ma gaera imagine we bring one title. That's going to be big, man. That's going to be big. This is भनेपछि Dirt Temple is not just an event. यो चाहिँ एउटा it's going to be a window open for opportunities for riders. एउटा प्लेटफर्म पनि हो हैन र यसपालि पार्टिसिपेट गर्नु अर्को पालि जित्न ट्राई गर्नु पनि हो नि त भनेपछि this is going to open a new dimension. That's been the plan. Like we have always wanted to operate as an academy. अहिले तपाईँको इन्फर्मल्ली पनि एज अ एकाडेमी वर्क गरि नै रहेको छ बिकज वी ट्रेन द राइडर्स वी गिभ देम द एक्सेस वी मेक देम रेस एन्ड देन वी बेसिकली गाइड देम ओके दिस इज वे यु सुड डु दिस इज वाट यु सुड डु भनेर तर एज अ एकाडेमी प्रपर चाहिँ इस्टाब्लिस चाहिँ भइसकेको छैन क्या दाइ किनकि हामीसँग त्यो लेभल अफ इन्फ्रास्ट्रक्चर छैन बिकज इट्स अ भेरी एक्सपेन्सिभ स्पोर्ट अनि एउटा बाइक तपाईँको रेसमा बनाउनु 100-150 नेपाली रुपियाँ सकिनु भनेको इट्स नट अ जोक नि त जस्ट फर द बाइक्स सेफ्टी गियर्स एक ठाउँमा छ त्यो एक ठाउँमा छ सो दिस इज त्यो राइडर्सको लागि एउटा गरिदिने हिसाबमा चाहिँ वी आर एकदम बिङ रेस्पोन्सिबल अनि यो पछिको तपाईँको अर्को इभेन्टहरू चाहिँ हाउ वी वान्ट टु टेक इट हाम्रो एउटा डट टेम्पलको टिमको प्लान चाहिँ के छ भने इन्स्टेड अफ द राइडर्स जति पनि ग्यारेजेसहरू छ जति पनि 1-2वटा इन्भेस्ट गर्न सक्ने कम्पनीजहरू छ वी ब्रिङ देम एज अ रेसिङ टिम होइन तपाईँको अब लेट्स से एउटा क्रस फायरको एउटा रेसिङ टिम आयो अरे होइन अब मैले हिडन एक्सन एउटा ग्यारेज भने हिडन एक्सनको एउटा रेसिङ टिम आयो अरे त्यो पछि अर्को ग्यारेज नेपालमा भएको रोड रनर छ रोड रनरबाट एउटा ग्यारेज आयो अरे हाइटेकबाट एउटा ग्यारेज आयो अरे अब लेट्स से तपाईँको एमएमकेबाटै एउटा टिम रेसिङ टिम आयो अरे एज अ टिम आइसकेपछि त के हुन्छ they can leverage our event for the exposure that we can give them के त्यो पछि उहाँहरूले टिम ल्याइसकेपछि त they can actually okay we can represent your brand यसरी स्पोन्सर्सहरू ल्याएर उनीहरूले एउटा स्ट्रक्चरमा त लिएर आउन सक्छ नि then they feed the riders क्या अब यो इभेन्ट चाहिँ we gonna push through however we can because we have very limited resources but after this our plan is basically to assign all the riders to different teams अनि त्यो F1 को बिजनेस मोडल हेर्नु भएको छ दाइले there is one company एउटा सबै हेर्ने एक ठाउँमा छ तर त्यो पछि त्यो टिम्सहरू ब्रेकडाउन हुन्छ नि पेट्रोनासको एउटा टिम छ भन्यो यो एउटा टिम छ भन्यो मर्सिडिज त्यो छ नि होइन त्यो टिमसँग तपाईँको छुट्टै बजेट हुन्छ नि त अनि त्यो अर्गनाइजरले राइडरमा इन्भेस्ट गर्ने होइन त्यो टिमले राइडरलाई इन्भेस्ट गर्छ नि त अनि म अब द टेम्पल फर अस चाहिँ वी वान बी एबल टु अचिभ द्याट के वी वान ह्याभ a level of work plus management to a level where we can actually
give companies the leverage, okay, come get a team, this is good for you भनेर चाहिँ त्यसरी चाहिँ प्रमोट गर्ने चाहिँ एउटा इट्स बिन द प्लान दाइ तर एक्जिक्युसनमा वी हेभ टु मेक द मार्केट रेडी वी हेभ टु अब इन द एन्ड अफ द इट अल कम्स टु फाइनेन्सेस होइन स्पोन्सर्सले कसरी के गर्नुहुन्छ नेपालमा तपाईँको द स्केल अफ मार्केटिङ द स्केल अफ बजेट कति हुन्छ इन्डियामा त्यही कम्पनी इज पोरिङ इन अरब्स अफ मनी भने नेपालमा त्यही कम्पनी हेज नो बजेट होइन हामी त त्यो सिचुएसनमा डिल गरिरहेछौँ नि त वाइ भन्दाखेरि नेपालको मार्केट इज 20 to 23 टाइम्स स्मलर देन नेपाल के अरे इन्डिया होइन अनि त्यो सबै कन्सिडर गरेर चाहिँ द टेम्पल एज अ एकाडेमी एक ठाउँमा छ र द टेम्पल वान्ट्स टु टेक अ नेपाली राइडर एटलिस्ट टु इन्डिया अनि रिप्रेजेन्ट नेपाल विच क्यान ब्रिङ अ लट अफ भ्याल्यू टु लिटरली अल द राइडर्स किन भन्दा नेपाली राइडर्स आर गुड दाइ ओके नेपाली राइडर्स आर रियली कस्तो फुल अफ पोटेन्सियल एक्सपोजर एउटा र ठाउँ एउटा नभएर चाहिँ a lot of the riders just sacrifice their dreams के त्यो चाहिँ नहोस् प्लेटफर्मै छैन थिएन दाइ अब वी आर ट्राइन अब बन्दैछ त्यही त वी आर ट्राइन गिभ इट अनि त्यसमा चाहिँ त्यही हो दाइ राइडर फोकस चाहिँ वी निड एथलिट्स के वी आर नथिङ विदाउट एथलिट्स एन्ड यु टक अबाउट कलर्स अफ द गेम द एथलिट्स आर द कलर्स अफ द गेम के होइन हामी एज अ अर्गनाइजर एक ठाउँमा छ तर तपाईँको कसले चाहिँ त्यो स्पोर्टलाई साइन दिइरहेछ र कलरफुल बनाइरहेछ भन्दा इट्स देम म्याजिकल स्पोर्ट्सम्यान क्या दाइ हु पर्फर्म म चाहिँ वाट आई फिल इज यस मेन स्पोर्ट्सको कुनै पनि स्पोर्ट्सको पिरामिडमा मेन क्यारेक्टर भनेको खेलाडी हो बट फर मी कलर्स अफ द गेम आर लाइक अल द स्टेक होल्डर्स अफ द गेम यु एज अ अर्गनाइजर तिमी पनि हो होइन अब म आएँ कमेन्ट्री गर्न भने म पनि हो म हेर्न आएको छु भने म पनि हो अडियन्स स्पेक्टेटर्स पनि हो कि एक्ज्याक्टली होइन वाट इज स्पोर्ट्स विदाउट स्पेक्टेटर्स ल तिमीहरूले लास्ट टाइम इभेन्ट गर्दा वेन वी वर डुइङ द कमेन्ट्री भिडियो हेरेर होइन अनि त्यसमा त्यो क्राउडको हल्लाले पनि एउटा फिल दिइरहेको थियो नि बट टु प्ले इन एम्टी प्लेस बाइकको घाइ मात्र सुन्छ मान्छेको हल्ला पनि चाहिन्छ क्या होइन लाइक लाइब्रेरी गयो भने हल्ला पनि रिस उठ्छ तर ग्राउन्डमा हल्ला भएन भने खल्लो फिल हुन्छ क्या एभ्रिथिङ त्यो रेनबो बनाउने अथवा कलरफुल बनाउने चाहिँ एभ्री वान जस्तो लाग्छ क्या मलाई चाहिँ आई वान्ट टु आस्क यु अबाउट लाइक स्पोन्सरसिपको हिसाब बिकज यु गाइज आर डुइङ समथिङ भेरी बिग होइन यसो खर्च धेरै छ होइन इभेन्ट भन्ने चाहिँ खर्च नै हो सो हाउ इट इज बिङ म्यानेज बाहिर मार्केटमा कतिको अप्रोच गइरहेछ कस्तो रेस्पोन्स आइरहेछ त्यहाँबाट सो तपाईँको अप्रोच गर्दाखेरि वी अप्रोचिङ एभ्री वान होइन बिकज आवर बिजनेस पर्सपेक्टिभमा हेर्दाखेरि आवर टार्गेट मार्केट भ्युवरसिप अनुसार हामीलाई हु वाचेस द भ्युज द वी गेट is basically तपाईँको the target market for a lot of companies क्या whether it be a corporate company, whether it be a service oriented company, whether it be a product oriented company, we have the target market के भन्दा youth होइन we have the youth following तपाईँको हाम्रो अब मोटो भ्लगर्सहरू अब कतिजनाको मिलियन सब्सक्राइबर पुगिसक्यो कतिजनाको 100K माथि छ कतिको 20,000 छ होला होइन उनीहरूलाई हेर्ने को भन्दाखेरि त यङ जेनेरेसन हो नि एक्ज्याक्टली अनि त्यो मार्केटमा चाहिँ अब त्यो हुँदैछ क्या दाइ बिस्तारै इट इज ह्यापनिङ एन्ड वाट डिड यु आस्क मी क्यान यु रिमाइन्ड मी अगेन जस्ट लाइक यु सेड स्पोन्सर्सहरूको पट्टिबाट के यु गो आउट अप्रोच कम्पनीज राइट सो कस्तो अहिले अब त अब देशको सिचुएसन पनि अलिकति त्यस्तै छ फाइनेन्सियल स्पोन्सर्सहरूबाट कस्तो खालको स्पोन्सर्समा गइरहनु भएको छ अनि कस्तो खालको रेस्पोन्सेस आइरहेछ हाउ यु डिलिङ विथ द होल फाइनेन्सियल थिङ एक्ज्याक्टली सरी अनि तपाईँको यो अब स्पोन्सरसिपमा चाहिँ तपाईँको वी गोइङ टु एभ्री टाइप अफ कम्पनीज दाइ अनि द फिडब्याक इज इट्स लाइक वेन वी सो देम आवर भिडियोज इट्स लाइक नेपालमा पनि यस्तो भइरहेछ नेपालमा पनि यस्तो हुन्छ भन्ने यो वान पार्ट अफ द कम्पनीज त्यो हुनुहुन्छ भने अब क्रसमान्डु द वे वी प्रमोटेड इट द वे वी एक्चुली ट्राई टु डेलिभर इट द वे द भिडियो केम आउट हाम्रै कमेन्ट्रीको अनि कतिलाई त्यो भिडियो देखाउँदाखेरि चाहिँ मैले हेरिसकेको छु यो भन्ने पनि छ क्या दाइ ओके हुन्छ नि अ लट अफ द कम्पनीज लाइक वी सो देम इट्स लाइक वाउ यो नेपालमा भयो भन्नुहुन्छ नि कतिवटा कम्पनीजहरूलाई चाहिँ सजिलोसँग कि मलाई थाहा छ I've heard about that temple, I've watched it, I've watched your contents, I've watched your race भन्नुहुन्छ so the feedback wise it's really good but then coming back to the reality of finances we have to settle for एकदमै थोरै के अब मैले कुनै कम्पनीलाई let's say I'm asking for 100 that's where I see my value that's the thing that I can provide them भने नेपाली मार्केटमा I have to settle for 50 के so way half below the value that we can provide we have to settle with that नेपाली मार्केटमा चाहिँ अनि तपाईँको इभेन्टको ओभरअलमा चाहिँ अब एक्जिक्युसनको पार्टमा इट कम्स ब्याक टु द फाइनेन्सेस
How do we handle it भन्दाखेरि there is few parts of the event that is covered by तपाईँको companiesहरू भने the rest we have been investing it ourselves. Why भन्दा because we need riders, we need athletes, we need consistency, we need everything that we need to do अहिले के we need to train the riders हैन. अब हामीले यत्रो business wise मात्रै अब हेर्ने हो भने let me put the passion aside. If I look at it in an analytical way, business perspective मा मलाई राइडर्स चाहिन्छ, मैले बनाउनु पर्छ, गर्नुपर्ने काम त मैले गर्नु पर्यो, पुश गर्नुपर्ने काम मोमेन्टम त ब्रेक गर्नु भएन नि त दाइ. सो त्यसमा चाहिँ डिलिङ विथ इट दे इज स्पोन्सर्सको फाइनेन्सेस द्याट वी युज, बट एट द सेम टाइम दे इज अ चङ्क अफ मनी द्याट वी इन्भेस्ट आवर सेल्फ. बिकज जुन स्केलमा हामीले इभेन्ट प्रोभाइड गर्नु खोजिरहेको छौँ, एक्जिक्युट गर्नु खोजिरहेको छौँ, स्पोन्सरसिपको मार्केटले चाहिँ स्टिल टफ अहिलेको लागि चाहिँ. बट देन भित्र मनबाट के हुन्छ, दे विल बी कम्पनीज द्याट विल कम अफर अस ओके दिस इज द डिल भनेर त्यो एउटा चाहिँ विश्वास चाहिँ छ दाइ भित्र इन्डस्ट्रीलाई, राइडर्सको लागि पनि राम्रो हुने, एज अ बिजनेस टु बिजनेस पनि राम्रो हुने गरी होइन. अनि यो यही इभेन्टमा पनि आयो दाइ 2-4वटा कम्पनी वी आर ह्याभिङ काउन्टर अफर्स होइन. ल यो कम्पनीले यो गर्यो अर्को के गर्ने भन्ने पनि छ, अफर्सहरू पनि छ, डिल्सहरू पनि छ. सो त्यही हो, द मार्केट इज देयर, इट्स भेरी इन्स्टेबल. तपाईँको द इकोनोमिक कन्डिसनले नि इन्स्टेबिलिटी, पोलिटिकल इन्स्टेबिलिटीले धेरै फरक पारेको छ मार्केटलाई. बट देन इफ यु पुश थ्रु देयर इज अलवेज अ वे आउट. अलिकति सेटल फर लेस, अल राइट, बट द थिङ्स द्याट निड्स टु ह्यापन ह्याज टु ह्यापन. अनि हामीले चाहिँ त्यही अनुसार गराइरहेको छ, म्यानेजमेन्ट हिसाबमा होस्, अर्गनाइजिङ हिसाबमा होस्, ग्रोइङ हिसाबमा होस्, पर्सनल हिसाबमा होस्, बिजनेसको हिसाबमा होस्. वी जस्ट किप मुभिङ. अहिले रोकिने टाइम छैन हामीसँग दाइ. वी हेभ टु क्रिएट द मोमेन्टम. वी मुभ वी मुभ वी मुभ, keep hustling. Keep hustling, yeah. So the sponsor money comes in, the way it comes in, it goes out way faster than that. And त्यो पछि आफैले सेभ गरेको, आफैले कताबाट के गरेको, साइडबाट गरेको पैसाहरू चाहिँ we've been using it. Why? Because we want to grow. अनि why भन्दाखेरि because we trust the vision that we have. अनि त्यही छ दाइ. द इन्स्टेबिलिटीले चाहिँ धेरै गाह्रो बनाउनु रहेछ, थाहा छ त? किनकि तपाईँको त्यत्रो बिजनेस कोर्सेसहरू पढ्यो, यो पेस्ट एनालाइसिस, यो पोलिटिकलले त्यो के गर्छ भनेर पढियो मात्रै नि होइन दाइ. अहिले रियल लाइफ भोगिरहेछ कि नाउ इन द रियल मार्केट के द वाइल्ड वर्ल्डमा छ क्या हामी. अनि कस्तो छ भने नेपाल यस्तो देश हो होइन, जहाँ हरेक 2 देखि 3 वर्ष 4 वर्षमा केही न केही हुन्छ. कहिले भुइँचालो जान्छ, कहिले ब्लकेड हुन्छ होइन, कहिले कोरोना आइदिन्छ, कहिले मन्दी हुन्छ होइन. सो मेन्टली चाहिँ 2-3 वर्षमा यस्तो हुन्छ. एन्ड इफ यु सर्भाइभ दोज डिफिकल्ट टाइम्स खायो क्या, म चाहिँ त्यो भन्छु है. बिकज सर्भाइभल अफ द फिटेस्ट हो क्या व्यापारमा. एक्ज्याक्टली, इन लाइफ एज वेल दाइ. ट्रु. मैले चाहिँ अब बिजनेस वाइज इज वान थिङ क्या हुन्छ नि, द्याट इज द रिफ्लेक्सन अफ हाउ वी एक्जिक्युट एन्ड हाउ वी थिङ्क नि. मलाई चाहिँ त्यही लाग्छ क्या नेपाली मार्केटमा if you have to do something as a business host, as a growth host, as a sport host, whatever it is, what you need is, I'm not going to give up. And if you give up, there's going to be someone that's just going to crush you. Okay? True. नेपालको मार्केट तपाईँको कस्तो सानो छ, but at the same time there is so यत्रो लेभल अफ वाइडनेस पनि छ क्या दाइ. सबै छ क्या नेपालमा. हुन्छ नेपाली मार्केट त इट्स लाइक, मलाई त के लाग्छ नि, नेपाली मार्केट प्रेडिक्ट गर्नु गाह्रो कुरा हो क्या दाइ. आई एग्री. बट देन इफ यु अन्डरस्ट्यान्ड इट इन वान वे अर द अदर वे द्याट मेक्स सेन्स टु यु एन्ड यु आर कन्सिस्टेन्ट विथ इट, त्यो सकिन्छ क्या. अनि मी एज अ पर्सनल मान्छे पनि, मी एज अ इजब बरुन पनि, माई अप्रोच अफ लाइफ हुन्छ नि, द वे आई लुक एट लाइफ इज माइन्ड सेट है क्या दाइ. Whatever happens, it happens for a good reason. You learn something out of it. You don't let it drag you down. नराम्रो सिचुएसन त जसकोमा पनि हुन्छ नि दाइ. मलाई चाहिँ के लाग्छ भने इट्स द माइन्ड सेट. इफ यु पर्सिभियर इन अ डिफ्रेन्ट वे देन यु मुभ अन इजिली क्या. अब मलाई प्रब्लम भइरहेछ, म प्रेसरसँग नि यसरी पनि डिल गर्छु क्या दाइ. मलाई कस्तो प्रेसर भइरहेछ, ल आई मेड अ मिस्टेक, एउटा कन्सिक्वेन्सेस त आउँछ नि त आफूले गरेको एउटा गलत डिसिजनले. अब डिसिजन भइसक्यो, कन्सिक्वेन्सेस पनि आउँदैछ. त्यो बिचको टाइम फ्रेममा चाहिँ हाउ डु आई कन्भिन्स माइसेल्फ इज ओके, युभ अलरेडी डन अल यर पार्ट, युभ डन वाट यु कुड हेभ डन. अनि
the consequences that you are facing is basically because you did not do something that you were supposed to do. मेहनत पुगेन. अनि त्यो consequences लाई face गर्ने बेला चाहिँ what do I tell myself भन्दाखेरि you've already gotten into this situation. It's pretty bad. To the point it's bad. हैन. So do I deal with it? आत्तेर ल मेरो मिस्टेक भयो भनेर कि लामो सास लिने 5 मिनट मलाई रुनु मन लाग्छ म रुइदिन्छु. The 6th minute I deal it with तपाईको calmness के. And that's how I've been able to deal with everything that I'm dealing with Nepalma. The frustration is there. Getting used to the market is there. But how do I approach life भन्दाखेरि even going abroad working 10 hours a day feeding yourself is hard. I'm going to put in the hardship for my dream. And it's worth it जस्तो हुन्छ क्या दाइ. मेरो माइन्डसेट चाहिँ त्यस्तो त्यो हिसाबमा चाहिँ I've been able to do things here in Nepal भनौँ न. It is very tough. तर मजा पनि आउँछ दाइ. यो अघिको तिमीले पोइन्टको कुरा आएर मलाई एकदम रिलेट भयो क्या. सो म जहिले पनि के भन्छु नि इन माई फ्यामिली होइन यहाँ कामको कुराहरूमा मेरो फिलोसफी चाहिँ के छ भने ओके देयर इज अ प्रब्लम होइन. अब त्यो प्रब्लमको बारे डिस्कस गर्ने कि वी गो टुवर्ड्स द सल्युसन मेक एन एल्गोरिदम के होइन. अनि समटाइम्स वाट आई डु इज एकदम प्रेसर भयो भने म घर बसिदिन्छु क्या. दिनभरि सुत्दिन्छु क्या. उठ्यो फ्रेस 2 घन्टा 1 घन्टा फेरि दिनभरि सुत्यो पनि हुन्न होइन. टक्क फ्रेसमा उठ्यो चट्ट कौसीमा गयो चिया खायो डुल्यो अनि लामो सास. त्यो त मेरो नि गुरु मन्त्र हो क्या. अहिले नि गऱ्यो क्या कामनेस आउँछ क्या. एउटा 3 चोटि गर भन्छ क्या मलाई चाहिँ होइन म आफूलाई चाहिँ. अनि त्यसपछि लाई थिङ्क अनि एउटा सेङ छ क्या इफ यु हेभ अ प्रब्लम राइट इट डाउन 50% अफ द प्रब्लम इज अलरेडी सल्भ होइन. कति कुरा छ त. जस्ट आइडेन्टिफाइङ वाट इज द प्रब्लम एन्ड वाट कज द्याट is already halfway through the solution. त्यसपछि त what you do is basically a solution होइन. Wow, we're actually talking about life from Dirt Temple to all this. It's like really nice that हुन्छ नि. Because being a man in this society we have to talk about it जस्तो लाग्छ क्या. Definitely होइन. अब कति त्यो stereotypical way of thinking मा it's not allowed भन्छ होइन. तर मलाई चाहिँ के लाग्छ भने you gotta have good people around you. सबैसँग सेयर गर्नु पर्दैन तर have few people like I do होइन. मेरो सर्कलमा जो हुनुहुन्छ I can like go to these guys, hug them and cry. They won't judge me क्या. होइन. अनि त्यो लेभल अफ अब भन्यो नि everything that I'm dealing with त गाह्रो छ नि त. अनि we talking about how we dealing with it and having right sets of friends around you that actually understand the things that you're going through. Man, you need that in life रहेछ दाइ. मैले के रिसेन्टली एउटा स्टोरी पुरानो 1 वर्ष अगाडिको स्टोरी सेयर गरेको थिएँ कि वर्ल्ड कप फुटबल भइरहेको थियो. आई वाज डुइङ इट फर हिमालय टिभी. अनि आई क्राइड इन 2 म्याचेस के अर्जेन्टिना नेदरल्यान्ड्स पेनल्टी सुटआउटमा जित्या. आई कुडन्ट कन्ट्रोल माई इमोसन्स क्या एन्ड आई जस्ट लेट इट आउट के होइन. बुझ्नेले बुझ्छ नत्र बुझ्दैन. अनि त्यो भिडियो चाहिँ अनि फाइनलमा रोएँ बिकज म लाइफ लङ अर्जेन्टिना हो. ब्याटिस्टुटा वाज माई आइडल होइन बच्चादेखि. हेनरी क्याल्मी पहिलाको मेसीहरू त पछिको जेनेरेसन हो नि त. अनि वाट ह्यापन देन वाज मैले त्यो स्टोरी रिसेयर गरेर रोको होइन. अनि कतिजनाले यु लाइक रियली क्राइड भन्यो क्या. वाइ क्यान म्यान क्राई कति हल्का हुन्छ रोएपछि होइन. जे कुरा नि उहाँमा रो भने होइन नि त. एक्ज्याक्टली. सो वाट आई से इमोसन्सलाई चाहिँ निकाल्नु पर्छ क्या. र त्यसले चाहिँ डिप्रेसनहरू बिल्ड हुन दिँदैन क्या. त्यसले टक्सिसिटी निकाले हो क्या जिउबाट. रिलिज गर्नु पर्यो नि त. इमेजिन देयर इज सो मेनी ब्याड थट्स इन यर हेड अनि थुपारेर मात्रै राख्ने क्या. ट्रु. अनि आई फिल द्याट इज वान वे टु डिल विथ लाइफ. द्याट्स वाइ इट गिभ्स अस एन एज अफ बिङ एबल टु थिङ्क इन अ वे द्याट सबै थिङ्किङ्स कलेक्टिभ गरेर कमन भन्दा अलिकति डिफ्रेन्ट त सोच्न क्षमता दिएको किन भन्दाखेरि बिकज वी डिलिङ विथ लाइफ इन दिस वे नि त होइन दाइ. मी बिङ माई एज म्यान लाइफ हेज पुट मी थ्रु सो मेनी थिङ्स दाइ. म त नडाडी भनिदिन्छु तपाईँलाई होइन. अनि एट द सेम टाइम आम प्राउड अफ वाट इट हेज पुट मी थ्रु. वाइ भन्दा बिकज नाउ आई अन्डरस्ट्यान्ड लाइफ इन माई वे के. द वे आई अन्डरस्ट्यान्ड लाइफ इज भेरी डिफ्रेन्ट देन द वे यु अन्डरस्ट्यान्ड इट. Within the fact that we can actually sit here and talk about life and you give me your definition and I give you mine and we can talk about it and it's a blessing there. True. And I think यो conversations हामी avoid गरेर हुन्छ कि. I feel like we need to do it more often जस्तो लाग्छ दाइ. self reflection. म चाहिँ what I do is after every tournament or something होइन
गिभ माइ सेल्फ मी टाइम चाहिँ मलाई एकदम चाहिन्छ क्या होइन. हुन्छ अघि भन्यो नि साथीहरू सराउन्डेड हुन्छ होइन, बट फ्यामिली छ, बट नो बडी अन्डरस्ट्यान्ड एक्चुली वाट यु गोइङ थ्रु अपार्ट फ्रम यु के. तिमीलाई कसैले बुझ्दैन क्या. भनिन्छ अलिकति हल्का हुन्छ तर त्यो कम्प्लिटली बुझ्ने तिम्रो आत्माले मात्र बुझ्या हुन्छ क्या. यु ओन्ली नो योर स्ट्रगल्स, योर सक्सेस, साइड्स द्याट यु ह्याभ. एक्ज्याक्टली होइन. त्यो चाहिँ भनेर पनि काम छैन जस्तो लाग्छ क्या मलाई. र मलाई के पनि लाग्छ भने इफ आई सेयर विथ माई फ्रेन्ड्स अर माई फ्यामिली न देल बी वरिड के. अनि म चाहिँ के भन्छु नि त्यो फेरि अलिकति टक्सिक मास्कुलिनिटीमा पनि जान्छ क्या. म पनि मेरो नि बानी त्यस्तै छ दाइ. अब इफ देयर इज अ प्रब्लम आई नेभर टेल माई मम, आई नेभर टेल माई ड्याड. वाइ? आई डोन्ट वान्ट देम टु बी वरिड अबाउट इट. बट गर्नु पर्दो रहेछ भन्ने रियलाइजेसन चाहिँ भइरहेछ तर एबल चाहिँ भएको छैन दाइ. होइन मम ड्याडलाई सायद नभन्ने रिजन के नि दे वरी मोर देन अस के. अब त्यो कुरामा के भयो बाबु किन ऊ बा होइन आफू यु वुड हेभ अलरेडी मुभड अन फ्रम द्याट बट देन दे विल स्टिल बी स्टक एट द्याट. एक्ज्याक्टली त्यो भयो ठिक भयो. अहिले त ठिक छ नि. माई ड्याड होइन आई लाइक स्पेन्ड अ लट अफ टाइम विथ माई पेरेन्ट्स के इन द पास्ट 5 years. अलि उमेर पनि भएर चाहिँ त्यो मच्योरिटी होला सायद होइन, आमाबाउसँग बस्नुपर्छ भन्ने छ. अब यहाँबाट घर गयो एकछिन बाबासँग गफ गर्छु जान्छु भने देल बी टाइम्स एकदम थाकेको हुन्छ क्या, मजाले काम गरे हुन्छ. अनि बा म रुममा गएँ भने म आफ्नो रुममा जान्छु. अनि 2-3 दिन त्यस्तो भएर बाबा भेटेन भने ए बाबु आइज त के भयो प्रब्लम छ केही भएको छ न इज देयर क्या. मैले होइन बाबा एभ्रिथिङ इज गोइङ गुड होइन, छैन मलाई टेन्सन, किन टेन्सन लिइरह भन्छु क्या. म गाली गर्नुपर्छ क्या कहिले काहीँ बट आई लभ द्याट हाम्रो जुन अहिले छ नि. अनि आई आस्क माई ड्याड के एकचोटि लेटली आई बिन टेकिङ अ लट अफ लाइफ एन्ड वर्क एडभाइसेस फ्रम माई फादर होइन. किनभने हाम्रो बाउहरू भनेको नि एउटा नलेजको खानी हो क्या. थ्रु कुरा सिकाएको छ लाइफमा होइन. दे लिभ डबल द लाइफ द्याट वी लिभ. अनि मैले भनेको भए लेटली यस्तो भयो वाइ डेन्ट यु गाइड मी यो हिसाबले सिन्स आई वाज मेबी +2 होइन भन्दाखेरि इट्स सच अ ब्युटिफुल थिङ के. सी हाम्रो टिपिकल नेपाली सोसाइटीमा के हुन्छ लोग्नेले कमाउने होइन, स्वास्नीले बच्चाहरू हेर्ने. यो मम गिभ यु गाइज अ गुड एजुकेसन होइन. लकिली मेरो बाबा मामु दुइटै पढेको होइन. अनि मामुले पढाउने गर्ने सबै कुरा हेर्ने. तर नाउ आई फिल आई मिस द्याट बाउको एलिमेन्ट टु हु आई एम टुडे. आइम भेरी प्राउड हु आई एम. तर त्यो कुरा नि ठिक एउटा पोइन्टमा आएर त्यो सुरु भयो नि त. हि सेड द्याट कि अब अहिले आएर त लास्ट 5-6 yearsमा त वी आर इन्टरेक्टिङ, यु आर ट्राइङ टु लर्न न्यू थिङ्स फ्रम मी. मैले पनि त नोटिस गरेको छु नि त्यो कुरा. आई लभ सिटिङ विथ यु. हामी बहुत साह्रो त क्रिकेट छ भने चाहिँ दारू खाँदै हेर्ने हो. फुटबल क्रिकेट चिल हो क्या हामी. देन वी लाइभ टक होइन. क्रिकेट बिङ एबल टु हेभ द्याट रिलेसनसिप विथ द ड्याड इज सच अ ब्युटिफुल थिङ द्याट. इभन फर मी अब मेरो चाहिँ कस्तो भने एभ्रिथिङ द्याट आई डु without my dad's lessons and support, I wouldn't be standing where I am at today. To the fact that me being able to experience the world that I studied in Kenya, I studied in Spain, it's because my dad helped me experience that. Malai, Dirt Temple, before I started Dirt Temple, I sat down with him as well. And मैले फर्स्टमा इनिसिएटिभमा अब ड्याडको कुरा गरिहाल्नु भयो. अब म काम सुरु गर्छु यस्तो काम हो. ही डिडन्ट अन्डरस्ट्यान्ड, नो कन्सेप्ट पहिला. त्यसरी नै भने मलाई 5 लाख चाहिँ दिन तपाईँलाई म फर्काएर दिन्छु भनेर मागेर सुरु गरेर काम हो क्या दाइ खासमा. ओके. अनि त्यो पछि थ्रु आउट द होल प्रोसेस द टेम्पल अब ही रियली अन्डरस्टुड हुन्छ नि द फ्याक्ट द्याट आई केम ब्याक टु नेपाल फ्रम यो सबै कुराहरू पनि. अब एज अ ड्याड ही लुक्ड एट इट इन ड्याड्स पर्सपेक्टिभ कि ओके वाइ इज दिस गाई ब्याक हियर होइन. अनि त्यो भएपछि टाइम वाइज इन्स्टेड अफ त्यो मैले भनिराख्नुभन्दा पनि मैले त गरेँ नि त कामहरू. अनि त्यो पछि ही ट्रस्टेड मी मोर क्या. अनि त्यो पछि एभ्रिथिङ द्याट वी आर डुइङ टु द पोइन्ट मलाई सबैभन्दा गाह्रो भएको सिचुएसनमा डुबिरहेको मान्छेलाई हात दिएर तान्नुपर्छ भने इट्स बिन माई ड्याड के हुन्छ नि. डट टेम्पल बिजनेस सिचुएसन होस्, लाइफ सिचुएसन होस्. अनि तपाईँले भन्नु भने टु बी एबल टु सिट नेक्स्ट टु यर ड्याड. म चाहिँ तपाईँको कस्तो छु भने बिकज आई ग्रो अप भेरी फार फ्रम द फ्यामिली. मसँग चाहिँ त्यो मैले चाहिँ लर्न गर्दैछु क्या दाइ. वाइ इज यो कम्युनिकेसन निडेड, वाइ इज त्यो फादरली फिगरको एडभाइस इज निडेड भन्दा अहिले मलाई चाहिँ लेटली चाहिँ आई बिन भेरी रिफ्लेक्टिभ टुवर्ड्स इट. अनि आई रियली बिन ट्राइङ टु बिल्ड दिस कनेक्सन विथ माई ड्याड क्या. बिकज हिम एज अ ड्याड ही विल अलवेज लभ मी होइन. मी एज अ सन त्यो एउटा इगो हुन्छ कि के हुन्छ हाम्रो एजमा दाइ. हजुरले त पार गरिसक्नुभयो होइन. म त भर्खरै 24 छु नि त. अनि हाम्रो एजमा चाहिँ त्यो एउटा फ्याक्टर चाहिँ हुने रहेछ भनेर सेल्फ रियलाइजेसन चाहिँ भएको छ क्या मलाई.
okay, no, I don't want to talk to him about this. तर whenever, आजको दिनसम्म, whenever I've talked about my problem with my dad, I've shed tears in front of my dad. That's one thing. The lessons, the way he tells me to deal with life, there is no other person that can actually understand what you're going through more than your dad, just like that. And mom ko love is very different. And then she's basically nurtured you throughout the whole life. And to step out into the cruel world and deal with it, I feel like that lesson is something that really brings त्यो comfort के अनि मलाई कस्तो मनमा आएन क्या दाइले यो कुराले हुन्छ नि talking about dad and everything and my dad तपाईको विदेशै बस्नुहुन्छ. He was also a former footballer. Yeah. So he used to play काभ्रे जिल्लामा तपाईँको under 19 हरू under 23 हरू के नाम उहाँको? जगदीश्वर बरुन. Okay. अनि he used to do a lot of events भन्दा नि तपाईँको फुटबलिङमा चाहिँ काभ्रे जिल्ला फुटबल सङ्घको just organizing committee, one of the just I don't exactly remember the post तर त्यो अफिसियल ब्याग हुन्छ नि फुटबलको त्यसमा त्यो अफिसियल ब्यागमा चाहिँ ड्याडको नाम हुन्थ्यो क्या. ए ओके. सो ही युज टु अर्गनाइज भन्दा नि लिड एज अ त्यो कसरी चाहिँ कन्सिस्टेन्ट इभेन्ट्स फुटबलिङ अब चाहिन्छ नि त स्पोर्ट भनेको तपाईँको यु निड कन्सिस्टेन्ट म्याचेस के. अहिले अब आएर रेस टर्मिनोलोजीमा इभेन्ट भन्नु बानी भएछ ल होइन, तर त्यो गेम हुन्छ नि त्यो गेम चाहिँ तपाईँको म्याच हुन्छ नि, हामीले म्याच भन्छौँ नि त्यो म्याचहरू चाहिराख्ने बेला चाहिँ हि युज टु बी बिग पार्ट अफ काभ्रे जिल्ला फुटबल सङ्घ एज वेल. अनि हाम्रो रवि खोजु हुनुहुन्छ, हि युज टु बी द प्रेसिडेन्ट अफ काभ्रे जिल्ला फुटबल सङ्घ. अहिले त आई डोन्ट नो एक्ज्याक्टली हु इट इज. सो हि युज टु बी फुटबलर एज वेल. पुलचोक पनि तपाईँको पुलचोक इन्जिनियरिङ क्याम्पस पढ्नु भएको हो. हि इज प्लेड फ्रम द फ्रेन्च क्लब एज वेल. कोपन्डोल पनि खेल्नु भएको छ. अनि अहिले चाहिँ अब हि इज अब्रोड. अहिले हि इज बिन वर्किङ अराउन्ड अफ्रिका, हि इज बिन वर्किङ अराउन्ड, हि इज इन युक्रेन राइट नाउ. सो द्याट has definitely taught me a lot in life, especially अहिले के दाइ मलाई जति गाह्रो होस् I go to dad के ल यस्तो भइरहेछ, then he takes me out of the situation, whether it be advice, whether it be suggestions, whether it be network, whether it be just a soft talk to give you a little boost. अनि त्यो पार्ट चाहिँ अहिले फिल चाहिँ भएको छ दाइ. द फादर फिगर यु टकिङ अबाउट अघि होइन, डिफरेन्ट स्टफ द्याट एकदमै like imagine a lot of Nepali culture ma मैले के देखाएको छु, you don't even tell I love you dad to your dad के. अनि मैले त्यो बानी चाहिँ अहिले I'm trying के, okay I love you dad. म त गएर हकसक गरिदिन्छु नि बुढो बाउ यता आऊ खालको मम ड्याडलाई म बेला बेलामा गरिरहन्छु. अब त्यो चाहिँ अझै चाहिने रहेछ क्या दाइ होइन. इभन दे बिकम ह्याप्पी आफूलाई नि क्या भित्र कस्तो बाउलाई च्याप्दाखेरिको खुसी के फिल्स डिफरेन्ट म्यान. एन्ड दिज आर द इमोसन्स द्याट वी मेन सुड टेक आउट होइन. स्पेसली एथलिट्सकै कुरा गर्ने भने एथलिट्सको त इमोसन त यु हेभ टु कन्ट्रोल भन्छ नि होइन. बट विभ सिन मेनी एथलिट्स होइन, जस्तो जो बार्टन भन्ने प्लेयर थाहा छ एउटा, लास्टै ब्याड बोय क्या फुटबलको, लास्टै ब्याड बोय होइन. अनि रोय किन द लेजेन्ड अफ म्यान यु, उसलाई एउटा गेममा हानेको एउटाले अर्को होइन त्यो क्यान्टोनाको फ्लाइङ किक त्यो इट कम्स आउट के. हाम्रो जगजित श्रेष्ठ नेपालको वान अफ द गुड फुटबलर, मेरो त वान अफ माई फेभरेट हो होइन. म त रङ्गशाला गएँ हेर्ने प्लेयर. अनि एटिट्युड प्रब्लम भन्थेँ, म चाहिँ भन्थेँ कि ए बाबा खेलाडीमा यति त हुनु पऱ्यो नि यार, द्याट मेक्स द गेम इन्ट्रेस्टिङ. गेम फेरि दामी खेल्छ नि त ऊ, द्याट्स वाइ हेज द एटिट्युड. फेरि इन गेम एटिट्युड हो, ग्राउन्डमा त त्यो एग्रेसन चाहियो होइन, अलाउ पनि गर्नुपर्छ दाइ. अब हाम्रो चाहिँ तपाईँको त्यस्तै पर्सनालिटिज हिसाबमा हाम्रोमा हेर्ने हो भने चाहिँ इट्स लाइक दे इज राइडिङ पर्सनालिटिज के. अब कसले कस्तो काम भएर कुदाउँछ भने, कसले अग्रेसनमा कुदाउँछ, कसले तपाईँको आनन्दले सास फेरेर हाँसेर कुदाउने छ भने, कसैले तपाईँको अब होइन आज त म मरेँ नि मरोस् भनेर कुदाउने त्यो एटिट्युड छ के. डिफ्रेन्ट पर्सनालिटिजहरू क्या. अनि द्याट्स आई फिल लाइक त्यही पर्सनालिटी चाहिँ हो इट मेक्स द गेम ब्युटिफुल. वेदर इट बी फुटबल, वेदर इट बी क्रिकेट, वेदर इट बी त्यो इन्टरटेनिङ फ्याक्टर के भन्दाखेरि इट्स द स्पोर्ट्सम्यानको पर्सनल त्यो हाउ दे रियाक्ट, हाउ दे डु ड्युरिङ द गेम भन्यो नि त दाइ होइन. म्यान स्पोर्ट्स इज ब्युटिफुल. इट सबै इन द एन्ड इट्स लाइक स्पोर्ट गेम भन्छ नि, तपाईँको बेसिक प्रिन्सिपल चाहिँ एउटैमै हुने रहेछ क्या. त्यो प्यासन टुवर्ड्स द स्पोर्ट. अब यु माइट लभ फुटबल एन्ड क्रिकेट इन अ डिफरेन्ट वे, आई लभ बाइक्स इन अ डिफरेन्ट वे, बट देन वाइ आर वी बिङ एबल टु कनेक्ट भन्दा द स्पोर्ट लभ इज देयर क्या. बिकज द स्टोरी द स्ट्रगल त सबै एउटै छ नि त. ट्रु. एन्ड आई थिङ्क
हाम्रो जहिले पनि हाई नोटमा एन्ड गर्ने बानी छ कि विन सच अ गुड नोट होइन यहाँबाट फेरि कुरा नि रिपिट हुन्छ जस्तो लागिरहेछ सो आई थिङ्क आज मजा आयो होइन त्यो अफ ट्र्याक गयो तर आई थिङ्क पिपल विल लभ दिस सुन्दाखेरि मजा आउँछ होइन सो इजब थ्याङ्क यू फर बिङ हियर वी विस यु अल द बेस्ट फर इभेन्ट Thank you. If I am in Kathmandu, I'm definitely coming. We're gonna do the commentary together. ल म भयो नि And त्यही हो DT 977 को मिनिङ चाहिँ म नि एउटा लास्ट यस यस प्लिज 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 तपाईँको डट टेम्पल 977 इज बेसिकली अ कन्ट्री कोड के दाइ आई डोन्ट नो इफ यु रियलाइज ए 977 ओके सो 977 इज आवर कन्ट्री कोड सो वाट एभर वी डुइङ वी रिप्रेजेन्टिङ नेपाल एन्ड वाट एभर वी वान डु नेक्स्ट वी गन रिप्रेजेन्ट नेपाल टु द वर्ल्ड के सो वीभ अलवेज बिन सेङ द टेम्पल टु द वर्ल्ड अब हाई नोटमा एन्ड द्याट्स हाउ आई वुड लाइक टु एन्ड इट द टेम्पल टु द वर्ल्ड and 25th or 27th we're gonna have an event to everybody. We'll be more than happy to have the support of everyone, that every single Nepali that is there to exist, plus the international sabai jana. If you come to the track and give us your support and your culture ko part bhaidinu hos, we'll be so thankful for sabai jana ke. And we've been so thankful for Avash as well. Thank you for actually letting us come in to your show and giving us an opportunity to talk about their temple plus life, you know. Always a pleasure, brother. Which doesn't happen on a casual day, you know. So त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ. And to everybody that's been here, सबैजना 27th January is the start date, final day of championship series को first day, first धुलीखेलमा भइरहेछ. धुलीखेलमा भइरहेछ, yes दाइ. लोकेसन बिर्सिनु हुन्न. लोकेसन बिर्सिनु हुन्न. बाँकी डिटेल हामी पनि केही पोस्ट गरौँ होला about the event definitely. Right. Thank you so much, brother. Thank you so much दाइ.